भने यो टपिकबाट क्वेशन आयो भने यसबाट आउने सम्भावना धेरै हुन्छ। अब हामी छलफल गरौँ फंक्शन्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट। अब एचआरएम को फंक्शन के हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट को फंक्शन के हो भनेर हामी विभिन्न बुदामा छलफल गर्छौं। सानो ब्याकग्राउन्ड को लागि Human resource management or HRM is a unique approach towards employment management to achieve individual and strategic goals by developing a skilled and committed workforce. हेर्नुस् है, यहाँनेर strategic goal पनि छ, individual goal पनि छ। individual goal employee को हुन्छ, strategic goal कसको हुन्छ, company को हुन्छ। यो दुईटैको बीचमा अलाइन हुनुपर्छ। कंपनी को स्ट्राटेजिक गोल मात्रै पूरा हुने तर इंडिविजुअल गोल पूरा नहुने भने त्यहाँ पनि के मिसम्याच आउँछ, जसले गर्दा वी क्यान नट गेट कमिटेड वर्कफोर्स। के कंपनी को स्ट्राटेजिक गोल पनि पूरा होस् र कंपनी शेल also get committed workforce, and it can be possible by the alignment, by the synchronization between strategic goal of company and individual's goal. The major function of human resource management in an organization are mentioned below भनेर हामीले त्यसका फंक्शन को बारेमा कुरा गरेका छौं। नम्बर 1 त प्लानिङ हुनु पर्यो, ह्युमन रिसोर्स प्लानिङ। यहाँ चाहिँ हामीले एकदम सर्टमा छलफल गर्छौं र योसँग सम्बन्धित अर्को युनिटमा चाहिँ कयौं टपिकमा चाहिँ यसको विस्तृत छ। विस्तृत जस्तै सिलेक्सन र रिक्रुटमेन्ट को बारेमा हामी विस्तृतमा छलफल गर्छौं एज पर योर सिलेबस। यहाँ चाहिँ हामी जस्ट फंक्शन्स अफ ह्युमन रिसोर्स प्लानिङ को कुरा गर्दै छौं। 7-8 वटा कम्तीमा हेडिङमा हामी यो छलफल गर्छौं। ह्युमन रिसोर्स प्लानिङ, दिस इज द इन्सेप्सन स्टेज फर एनी एन्टिटी एन्ड अर्गनाइजेसन। द रिक्वायरमेन्ट फर द अर्गनाइजेसन एज पर द डिपार्टमेन्ट, स्ट्रीम्स एन्ड workflow with regard to skilled and unskilled resources is to be accessed and analyzed. त कुनै पनि कम्पनी, कुनै पनि अर्गनाइजेसन स्थापना हुने प्रारम्भिक चरणमै हामी के गर्छौं, ह्युमन रिसोर्स प्लानिङ गर्छौं। त्यसमा दक्ष, अर्धदक्ष, अदक्ष कस्ता खालका, कति, कुन डिपार्टमेन्टको लागि, कुन स्ट्रीमको लागि कति कर्मचारी चाहिने हुन् त्यसको हामी लेखाजोखा गर्छौं। All the HRM functions and objectives such as selection, recruitment, performance, development, learning and others rely on planning stage. र जति पनि HRM का फंक्शन छन् ती सबै प्लानिङमा भर पर्ने कुरा हुन्। This stage is similar to workforce planning is the vital aim is to access the current situation of the organization and the future placement of the same for success and expansion. यसको फोकस चाहिँ कहाँ हुन्छ त? मेन पावर प्लानिङ भन्नुस्, वर्कफोर्स प्लानिङ भन्नुस् या ह्युमन रिसोर्स प्लानिङ भन्नुस्। अहिलेको अवस्थामा कति मेन पावर चाहिने हो, भविष्यमा कति मेन पावर चाहिने हो, त्यसमा फोकस हुन्छ यो ह्युमन रिसोर्स प्लानिङ। एकदम सर्टमा ह्युमन रिसोर्स प्लानिङ भनेको के हो, हामीले एक्जाममा आयो भने धेरैवटा प्वाइन्ट हुन्छन्, त्यसको सर्ट एक्सप्लेनेसन गर्नुपर्छ। अब आफ्टर द प्लानिङ, सिलेक्सन र रिक्रुटमेन्ट। सिलेक्सन एन्ड रिक्रुटमेन्ट इज अनदर मेजर फंक्शन अफ एचआरएम। अब यो अलिकता कन्सेप्ट भन्नु हुन त यो पछिल्ला टपिकमा पनि आउँछ। यो सिलेक्सन एन्ड रिक्रुटमेन्ट अब एचआरएम का भाइ बहिनीहरुलाई त्यो प्रश्न छ, तर अरु स्ट्रीम को भाइ बहिनीहरु कहिलेकाहीँ सिलेक्सन र रिक्रुटमेन्टमा कन्फ्युज भएको देखिन्छ। रिक्रुटमेन्ट इज फर्स्ट स्टेज व्हेरेज सिलेक्सन इज सेकेन्ड स्टेज। रिक्रुटमेन्टमा के गरिन्छ त, तपाईको विज्ञापन गरिन्छ, त्यसको निवेदनहरु, एप्लिकेसनहरु हेरिन्छ, एप्लिकेसनको जाँच गरिन्छ हैन। त्यसपछि एप्लिकेसन अप्रुभड भइसकेपछि रिक्रुटमेन्टको काम चाहिँ के, सम्बन्धित पदको विज्ञापन गर्ने, धेरै भन्दा धेरै मान्छेहरुले विज्ञापनमा भाग लिउन्, तिनीहरुले निवेदन दिउन्
भन्ने हुन्छ, धेरैभन्दा धेरै मान्छे आउन् भन्ने हुन्छ रिक्रुटमेन्टमा। सिलेक्सनमा चाहिँ के हामीलाई जति चाहिएको छ बेस्ट मान्छे आउन् भन्ने हुन्छ। त के पहिला विज्ञापन गर्छौँ, एप्लिकेसन दिन्छ, त्यो एप्लिकेसनको चाहिँ हामी जाँच गर्छौँ, चेक गर्छौँ, हाम्रो क्राइटेरिया अनुसारको एप्लिकेसन छ कि छैन। त्यसपछि एप्लिकेसन अप्रुभड गर्छौँ। विज्ञापनदेखि लिएर एप्लिकेसनको अप्रुभ हुने सम्मको जति पनि प्रक्रिया छ, द्याट इज वाट इज कल्ड रिक्रुटमेन्ट। अब त्यो रिक्रुटमेन्ट पछिको जुन स्टेज हो त्यसलाई सिलेक्सन भन्छ। त्यसपछि के गर्न सकिन्छ त, मेबी रिटन एक्जामिनेसन, मेबी इन्टरभ्यू, मेबी प्र्याक्टिकल एक्जामिनेसन लिन्छौँ र बेस्ट क्यान्डिडेटलाई सिलेक्ट गर्छ। रिक्रुटमेन्टमा बढीभन्दा बढी मान्छेले भाग लिउन् भन्ने कम्पनीको उद्देश्य हुन्छ भने सिलेक्सनमा चाहिँ बेस्ट क्यान्डिडेट प्राप्त गर्ने र आफूलाई चाहिएको जति मात्रै क्यान्डिडेट सिलेक्ट गर्ने प्राथमिकता हुन्छ। यही फरक हो। उसको चाहिँ एप्लिकेसन अप्रुभड हुने सम्मका जति पनि काम गरिन्छ त्यो चाहिँ रिक्रुटमेन्ट हो। र आफ्टर रिक्रुटमेन्ट एप्लिकेसन अप्रुभड भइसकेपछि सिलेक्सनको प्रक्रियामा जान्छ। त्यसका विभिन्न तरिका हुन्छन्। इट क्यान बी इन्टरभ्यू, इट क्यान बी रिटन एक्जाम, इट क्यान बी प्र्याक्टिकल एक्जामिनेसन्स एन्ड अदर्स। त्यो सबै के हो, त्यसलाई चाहिँ सिलेक्सन भन्छन्। सिम्पली मैले सिलेक्सन र रिक्रुटमेन्टको बारेमा यहाँहरूलाई सामान्य रिमाइन्ड गरेर अगाडि जाँदैछु। Selecting an appropriate candidate who may fit all the requirement of the organization is a tough job. It is the responsibility of HR to screen, select and train suitable candidate whose value and skill align with the organization. With the screening of the application, HR has to select appropriately qualified candidates who have the potential to work as per the organization's standard. Screening सम्म चाहिँ recruiting हो, त्यसपछि के हो, selection हो. With the screening of the applications, HR has to select appropriately qualified candidate who have the potential to work as per the organization's standards. For the recruitment funnel, there are many recruitment tools now available to help the process of selection. रिक्रुटमेन्ट गर्ने विभिन्न तौर तरिकाहरू छन् जसले सिलेक्सनको प्रक्रियालाई तपाईको मद्दत गर्छ। एउटा चाहिँ के, फ्री कम्पिटिसनको विज्ञापन आह्वान गरेर पनि गर्न सक्नुहुन्छ। त्यहीका कर्मचारीको रिफेरलमा पनि तपाई गर्न सक्नुहुन्छ, हैन, रिक्रुटमेन्ट गर्ने, हैन, पोटेन्शियल क्यान्डिडेटलाई चाहिँ सूचना गरेर लबी गरेर पनि रिक्रुटमेन्ट गर्न सकिन्छ। देयर आर सो मेनी अदर। त रिक्रुटमेन्ट गरिसकेपछि हामी के गर्छौं त, बेस्ट पोसिबल क्यान्डिडेटलाई चाहिँ सिलेक्ट गर्ने प्रक्रिया अघि बढाउँछौं। अब आफ्टर द सिलेक्सन अनदर एरिया इज पर्फर्मेन्स म्यानेजमेन्ट। अब त्यहाँ चाहिँ सिलेक्सन भइसकेपछि पर्फर्मेन्स म्यानेजमेन्टको कुरा आउँछ। त्यसको पर्फर्मेन्स इभ्यालुएट गर्ने, कुनै करेक्टिभ एक्सन लिनु छ भने त्यो करेक्टिभ एक्सन लिने, पर्फर्मेन्स। अब त्यो सिलेक्ट गरिएको क्यान्डिडेटले राम्रो परफर्म गर्यो भने मात्रै हाम्रो अब्जेक्टिभ पूरा हुन्छ। यदि राम्रो परफर्म गरेन भने तपाईको हाम्रो अब्जेक्टिभ पूरा हुँदैन। र यो पर्फर्मेन्स म्यानेजमेन्टको एउटा टोटल टपिकै छ पछाडी, त्यहाँ हामी पर्फर्मेन्स म्यानेजमेन्टको लामो छलफल गर्नेछौँ। यहाँ चाहिँ सर्ट, performance management ensures that the employee are in the productive zone and are also engaged correctly. Open feedback, clear goal setting, good leadership are some of the attributes required for perfect performance management. राम्रो कुनै पनि संगठनमा, कुनै पनि संस्थामा proper performance management हुनका लागि there are some criteria which are as open feedback, clear goal setting, if possible by means of management by objective, good leadership are some of the attributes, characteristics. Attributes means characteristics. Characteristics required for perfect performance management. Performance management bridges the gap between the present and future workforce, making it convenient for the management to have the required and appropriate sources and resources. त्यसले
अहिलेको निड र फ्युचर वर्कफोर्सको निड इन द सेन्स अफ क्वालिटी हो है, यहाँ क्वालिटीलाई इन्स्योर गर्छ, यसले ब्रिज गरिदिन्छ अहिलेकोलाई र भविष्यमा चाहिने। त्यहाँ चाहिँ हामी इन्टरनल डेभलपमेन्ट पनि गर्छौँ, अरू धेरैवटा स्ट्राटेजी हुन्छ। र once we select the candidate, we should engage in performance management, whose objective is to bridge the gap between present and future workforce, making it convenient for the management to have a required and appropriate source and resources. After the selection, we need to make development and training program. The selection गरिसकेपछि उनीहरूलाई ट्रेनिङ दिनुपर्छ, उनीहरूको डेभलपमेन्टको कुरा आउँछ। अब यो डेभलपमेन्ट र ट्रेनिङ एउटै हेडिङमा हुन्छ, बट डेभलपमेन्ट एन्ड ट्रेनिङ आर नट द सेम, एउटै चाहिँ होइन फेरि, दे आर सिमिलर, बट ट्रेनिङ एन्ड डेभलपमेन्ट आर डिफरेन्ट थिङ्स। अब जनरली हुन त ट्रेनिङ एन्ड डेभलपमेन्टको पनि यो पछि एउटा ठुलै च्याप्टरमा हामी छलफल गर्छौँ। जनरली के हो, ट्रेनिङ इज रिलेटेड टु इन्हान्स द स्किल्स, होइन, टेक्निकल स्किल्स, होइन, अपरेसनल स्किल। ट्रेनिङ चाहिँ अपरेसनल स्किल, टेक्निकल स्किलसँग सम्बन्धित छ भने डेभलपमेन्ट चाहिँ एचआर स्किल, ह्युमन रिसोर्सको ह्यान्डल गर्ने कुरासँग सम्बन्धित छ, होइन। यो चाहिँ ट्रेनिङ चाहिँ जब रिलेटेड स्किल हो भने डेभलपमेन्ट चाहिँ एचआर स्किल हो। उदाहरणका लागि यदि ब्याङ्कको उदाहरण लिनुहुन्छ, तपाईँ once you are selected in राष्ट्रिय वाणिज्य बैंक, they provide you training how to handle Pumori 4, how to handle credit files, how to handle deposits, how to handle other areas of business. त्यो सिकायो भने that is what is training. As you will be selected as an officer, you should also have human related skill, how to handle HR, ह्युमन रिसोर्सलाई कसरी ह्यान्डल गर्ने भन्ने पनि तपाईलाई स्किल हुनुपर्छ। त्यो चाहिँ के हो, डेभलपमेन्ट हो। जनरली ट्रेनिङ इज गिभन टु लोअर लेभल पिपल, डेभलपमेन्ट स्किम इज प्रोभाइडेड टु म्यानेजर्स या टप लेभल पिपल। माथिल्लो मान्छेहरूलाई चाहिँ डेभलपमेन्टका प्रोग्रामहरू दिन्छ भने तल्लो तहका व्यक्तिहरूलाई के मोस्टली ट्रेनिङमा फोकस गरिन्छ। उदाहरणका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा सहायकहरूलाई मोस्टली के जब रिलेटेड कुराको ट्रेनिङ दिन्छ, र माथि 9-10 तहमा पुगेपछि बढी मात्रामा के दिन्छ त, हाउ टु ह्यान्डल पिपुल भन्ने विषयमा बढी जोड दिएर ट्रेनिङ दिन्छ। दो वी से ट्रेनिङ टु बोथ द प्रोग्राम, बट the human skill related training is called development. मलाई आशा छ तपाईहरुले यो कुरा बुझ्नुभयो होला। डेभलपमेन्ट र ट्रेनिङको बेसिक कन्सेप्ट बुझियो भाइ बहिनी हो, च्याट बक्समा यस लेखिदिनु त बुझेको भए। हुन त यो हामी पछि पनि गर्छौं, तर यो जनरल कन्सेप्ट चाहिँ यहीँबाट बुझेर पनि अगाडि बढ्नुपर्ने अवस्था छ। च्याट बक्समा लेख्नुस् त डेभलपमेन्ट र ट्रेनिङको बारेमा बेसिक मात्रै। वी विल डिस्कस इन डिटेल लेटर अन, हामी पछि यसको डिटेलै कुरा गर्छौं। मैले खाली बेसिक डिफरेन्स बिट्विन ट्रेनिङ एन्ड डेभलपमेन्टको मात्रै यहाँहरुलाई अलिकता फिडब्याक या यहाँहरुलाई रिमाइन्ड गराउन खोजेको हो। Sharpening the skill and learning of the organization's employee is the core responsibility of HR activity. The function of HRM is yet another function that connects the present and future workforce. Organization do have a set budget for the development and training of the employees concerned. This budget is then distributed among the employees as per the hierarchy, benefits derived and requirement. Though the view for learning and development are different from several employees, the crux remains that employees understand the value of skill development. And so now it becomes the responsibility of HRM to direct it appropriately. HRM को एउटा responsibility के हो त, ट्रेनिङ र डेभलपमेन्टको प्रोग्रामलाई
राम्रोसँग के अपरेट गर्ने काम पनि ह्युमन रिसोर्स म्यानेजमेन्टको रहेछ। त्यस्तै पाँचौं हो केरियर प्लानिङ। यो केरियर प्लानिङ भनेको चाहिँ तपाईको यो दुई साइडबाटै हुन्छ। केरियर प्लानिङ फ्रम द साइड अफ अर्गनाइजेसन, केरियर प्लानिङ फ्रम द साइड अफ इम्प्लोइ। अब अर्गनाइजेसनले चाहिँ केरियर प्लानिङ कसरी गर्छ त? जस्तै उदाहरणका लागि तपाईहरु 6 तहको अधिकृतमा भइसकेपछि त्यहाँ एउटा प्लान हुन्छ। तपाईको ग्रुप कति वर्षपछि 7 तहमा पुग्छ, कति वर्षपछि 8 तहमा पुग्छ, कति वर्षपछि 9 तहमा पुग्छ, कति वर्षपछि 10 तहमा पुग्छ। यहाँसम्म त क्लियर प्लान हुन्छ। त्यहाँ चाहिँ वेल डिफाइन्ड छ। आफ्टर 3 years you will be eligible for 7th level. After another 3 years maybe you will be eligible for 8th level. त्यसै गरी 10 तहसम्मको चाहिँ तपाईको सबै मान्छे नहोला। आउट अफ द ब्याच some people will be promoted. र उसको केरियर प्लान त्यो that program is called, that plan is called career plan from the side of organization. तर व्यक्तिको आफ्नै पनि केरियर प्लान हुन्छ। तपाईको पनि केरियर प्लान होला। मानौ 5 वर्षमा 7 तह हुन्छु, अर्को 9 वर्षमा 8 तह हुन्छु, so on and so on। त यो केरियर प्लानिङ भनेको के रहेछ त? It is planned by both organization and the employee। यसको बारेमा पनि पछि पनि आउँछ। This function of human resource management includes development for employees, guidance and career planning that is collectively called career pathing। यसलाई चाहिँ career pathing पनि भनिन्छ। तर प्लानिङ र पाथिङमा चाहिँ के छ त? प्लानिङ प्योरली प्लान मात्रै हुन्छ भने केरियर पाथमा चाहिँ तपाईलाई त्यो ठाउँमा पुग्नलाई गाइड गरिन्छ, हैन? अर्गनाइजेसनले पनि गाइड गर्छ। के गर्नुभयो भने तपाई प्रमोसन हुन सक्नुहुन्छ, के गर्नुभयो भने तपाईको प्रमोसन रोक्का हुन्छ, यस्तो किसिमको गाइडेन्स पनि हुन्छ। त्यो गाइडेन्स प्लस केरियर डेभलपमेन्टलाई, केरियर प्लानिङलाई के भन्दो रहेछ? केरियर पाथिङ भन्दो रहेछ। HR has to act as the pathfinder for the employee who would benefit the organizational growth and expansion. This kind of planning ensures a strong employer brand, higher productivity and better succession planning। र यदि कुनै संस्थामा राम्रो केरियर प्लानिङ छ भने त्यसले के गर्दिन्छ त? इम्प्लोयरको ब्रान्ड, फलानु कम्पनीमा काम गर्ने मान्छे हो, त्यो इम्प्लोयरको ब्रान्ड हो, त्यसलाई इन्हान्स गर्छ। हायर प्रोडक्टिभिटी ल्याउँछ त्यसले, किनभने पिपुल्स आर मोटिभेटेड। सबभन्दा ठुलो कुरा त पिपुल मोटिभेट भएन भने कुनै मेसिन, कुनै टेक्नोलोजीले काम गर्दैन। Peoples are motivated. As the result, the higher productivity can be achieved. र you may have better succession plan। यदि career planning छ भने तपाई टप म्यानेजरहरु संस्थाबाट रिटायर भए, उनीहरुले त्यो संस्था छोडे भने चाहिँ सक्सेसर पनि तपाई सजिलै पाउन सक्नुहुन्छ। त्यो चाहिँ अर्को फंक्सन रहेछ career planning। त्यस्तै अर्को रिवार्ड्स एन्ड रिकग्निसन। अर्को फंक्सन रिवार्ड्स एन्ड रिकग्निसन। To attract an appropriate candidate towards the organization, rewards, compensation, benefits play an essential role। पुरस्कार, तपाईका तलब, भत्ता, विभिन्न खालका बेनिफिटहरुले essential role play गर्छ to attract people towards your organization। This also leads to sustainable employee recognition, which helps in boosting employee motivation। The rewards differ as per the culture, country, and field of work। यो रिवार्ड पनि भिन्न भिन्न खालको हुन्छ। त्यो कल्चरमा पनि भर पर्छ, कन्ट्रीमा पनि भर पर्छ, हैन? However, companies should note that rewards stress more than money and go up to psychological and relational outcomes। merely तलबले मात्रै पनि आकर्षण नहुन सक्छ। रिवार्ड, रिकग्निसन ले चाहिँ के गर्दिन्छ? मनोवैज्ञानिक रूपमा पनि तपाईको प्रभाव पार्छ र त्यसले बेटर रिलेशनशिप पनि मेन्टेन गर्छ। कसको बीचमा? इम्प्लोइ र अर्गनाइजेसनको बीचमा। र सातौं बुँदा हो भाइ बहिनी इन्डस्ट्रियल रिलेसन। यसलाई लेबर रिलेसन पनि भन्छन्। लेबर रिलेसन भन्यो भने पनि उही हो,
युनियन रिलेसन भन्यो भने पनि उही हो, इन्डस्ट्रियल रिलेसन भन्यो भने पनि उही हो। इन्डस्ट्रियल रिलेसन स्लाइटली इन बोर्डर नर्म्स, अलिकता बोर्डर नर्म्समा चाहिँ इन्डस्ट्रियल रिलेसन भनेको हो। अदरवाइज लेबर रिलेसन भन्यो भने पनि त्यही हो, इम्प्लोइ रिलेसन भन्यो भने पनि त्यही हो। त अर्को एचआरएमले गर्नुपर्ने फङ्सनमा इन्डस्ट्रियल रिलेसन्स रहेछ। This function of HR is for maintaining and nurturing relations with labor unions, their members, for the benefit of organization. यो अन्तर्गत के लेबर युनियनसँग कोर्डियल रिलेसन मेन्टेन गर्ने, कुनै खालको कन्फ्लिक्ट नआओस् ताकि स्ट्राइक, बन्द, हडताल जस्ता कुराहरू नहुन्। त्यो पनि के रहेछ, लेबर युनियनहरूसँग, आफ्नो कम्पनीका लेबर युनियनहरूसँग कोर्डियल रिलेसन मेन्टेन गर्ने फङ्सन पनि कसको हो, एचआरएम को फङ्सन हो, एचआर को फङ्सन हो, हैन। एभ्री कन्ट्री हैज इट्स वे टु मोनिटर ट्रेड युनियन्स विथ कोर्डियल रिलेसन्स विथ द ट्रेड युनियन्स it becomes convenient to resolve the conflict easily and there would be considerable support at the time of crisis or layoffs. तब के हुन्छ, यदि तपाईको कम्पनीको लेबर रिलेसन राम्रो छ हैन, तपाईको चाहिँ कोर्डियल लेबर रिलेसन छ भने इट बिकम इजियर टु रिजल्भ द कन्फ्लिक्ट इजिली एन्ड इट इज मोर इम्पोर्टेन्ट इन द पिरियड अफ क्राइसिस। जतिखेर कम्पनीलाई अत्यन्त अप्ठ्यारो हुन्छ, क्राइसिस भइरहेको हुन्छ या एउटा मासमै कर्मचारीले छोडेका हुन्छन् हैन, त्यतिखेर यदि तपाईको लेबर युनियनसँग तपाईको राम्रो रिलेसन छ, त्यो कम्पनीको राम्रो रिलेसन छ भने इट हेल्प्स द अर्गनाइजेसन। त्यस्तै अर्को फङ्सन हो भाइ बहिनी हो इम्प्लोइ कम्युनिकेसन एन्ड पार्टिसिपेसन। त के कम्पनीका क्रियाकलापमा इम्प्लोइहरूले मनैदेखि पार्टिसिपेट गर्नु र इम्प्लोइसँग बेटर कम्युनिकेसन गर्नु ताकि यहाँ पनि कन्फ्लिक्ट नहोस्, कोर्डियल रिलेसन बनोस्, त्यो पनि अर्को फङ्सन रहेछ, इम्प्लोइ कम्युनिकेसन एन्ड पार्टिसिपेसन। इट इज द इम्प्लोइज राइट टु बी हर्ड and informed about the relevant information, topics and events. The इम्प्लोइहरुको तपाईको संस्था सम्बन्धी सूचना घटनाहरू जान्न पाउनु उनीहरुको अधिकार हो र त्यसलाई राम्रोसँग कम्युनिकेट गर्नु तपाईको म्यानेजमेन्टको कर्तव्य हो। म्यानेजमेन्ट भनेको यहाँ के हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट। People advocacy include communication expert, workplace champion, people practices, culture building and many other। यो अन्तर्गत धेरै कुरा आउँछ भाइ बहिनी हो, कल्चर बिल्डिङ को कुरा आउँछ, वर्कप्लेस क्याम्पियन गर्ने हैन, एक्सपर्टहरुबाट कम्युनिकेसन को ट्रेनिङ लिने दिने, यी कुराहरु आउँछ, बिल्डिङ एन्ड मेनी मोर सच फीचर्स एन्ड इज डेभलप्ड फर द फ्युचरिस्टिक एचआर वर्कफोर्स। यसले के गर्छ, भविष्यमा राम्रो वर्कफोर्स बनाउनमा तपाईलाई मद्दत गर्छ। अर्को एचआरएम को मेजर फंक्शन अन्तिमतिर तर अत्यन्तै महत्त्वपूर्ण चाहिँ हेल्थ एन्ड सेफ्टी। प्रत्येक अर्गनाइजेसनमा चाहिँ एचआर ले चाहिँ इम्प्लोइ को हेल्थ एन्ड सेफ्टी मा ध्यान दिनुपर्छ। इट इज व्हाट इज द बेसिक फंक्शन अफ एचआरएम, हेल्थ र सेफ्टी। मेकिङ एन्ड इम्प्लिमेन्टिङ द सेफ्टी, सेक्युरिटी एन्ड हेल्थ रेगुलेसन for the employee is important. It is one of the most integral function of human resource management department. The safety and security of the employees should always be the priority of the employers. This motivates the employees for better performance. त्यस्तै अर्को पर्सोनेल वेलबिङ, कर्मचारी कल्याणका कुराहरू गर्नु पनि एचआरएम को अर्को फंक्शन रहेछ भाइ बहिनी हो। Personal well-being implies supporting the employees when they need the organization's support, such as when unplanned things appear. कहिलेकाहीँ कर्मचारीको जीवनमा पनि पूर्व निर्धारण नगरिएका, पूर्व योजना नगरिएका कुराहरू आउन सक्छन्। त्यतिखेर इम्प्लोइलाई सपोर्ट गर्नु पनि के हो, संगठनको कर्तव्य हो, स्पेशली ह्युमन रिसोर्स म्यानेजमेन्टको कार्य हो। It is a vital function of human resource management required to be overseen by this department. Problems in and outside the company hamper the productivity, engagement and performance of the employee. त्यस्ता प्रब्लम
कम्पनी भित्रैबाट आउन सक्छन्, कम्पनी बाहिरबाट आउन सक्छन्। अब हाम्रो कर्मचारी समस्यामा पर्न साथ प्रोडक्टिभिटीमा नकारात्मक असर पर्छ, इन्गेजमेन्टमा नकारात्मक असर पर्छ, उसको कार्य सम्पादन पर्फर्मेन्समा नकारात्मक असर पर्छ। कम्युनिकेसन इज द की टु अन्डरस्ट्यान्डिङ द वेल बिङ अफ द इम्प्लोइ। त्यसका लागि चाहिँ तपाईँ इम्प्लोइसँग राम्रो सञ्चार सम्बन्धमा हुनुहुन्छ भने उसका समस्या बुझिन्छ र कम्पनीले सकेसम्म त्यसको समाधानमा मद्दत गर्नुपर्छ। Therefore, HR is responsible for open communication through which they can understand the need of employee, leading to employee retention. यसले चाहिँ इम्प्लोइ रिटेन्सनमा पनि पोजिटिभ इम्प्याक्ट गर्छ भाइ बहिनी हो। यस्तो कम्पनीमा मान्छेहरू बसिराख्न चाहन्छ, त्यस्तो कम्पनी भरसक छोड्न चाहँदैन। एडमिनिस्ट्रेटिभ रेस्पोन्सिबिलिटी, अर्को प्रशासनिक उत्तरदायित्व पनि हुन्छ। एचआरएम को प्रशासनिक फंक्सन पनि हुन्छ। यस अन्तर्गत धेरैवटा प्रशासनसँग सम्बन्धित कार्यहरू पर्छन्। द लास्ट एन्ड द मोस्ट क्रिटिकल फंक्सन अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट इज अबाउट द पर्सनल प्रोसिडियर्स एन्ड द इन्फर्मेसन सिस्टम अबाउट एचआर। अनवान्टेड बुलिङ एन्ड इन्टिमेसी, रेशियल एन्ड कल्चरल डाइभर्सिटी, regulations, illness, performance improvement, discipline, relocation, promotions are all handled with the function. Okay? त यो सँग सम्बन्धित जुन प्रशासनिक कार्य छ, प्रमोसनसँग, सरुवासँग, अनुशासनसँग, सुधारसँग, उनीहरुका बिरामीसँग, त्यस्तै गरी रेशियल र कल्चरल डाइभर्सिटी लाई मेन्टेन गर्न, त्यहाँ चाहिँ कुनै रेशियल कल्चरल तपाईको डिस्क्रिमिनेसन नहोस् भन्नका लागि अनावश्यक बुलिङ गर्ने, नयाँ कर्मचारीलाई अप्ठ्यारोमा पार्ने, बुलिङ गर्ने, अनावश्यक रूपमा इन्टिमेसी मेन्टेन गर्ने, यस्ता कुरा पनि एचआरले हेर्नु पर्दो रहेछ। फर एभ्री सच सिचुएसन दैट अराइजेस, प्रोसिडियर्स एन्ड पोलिसीज आर डेभलप्ड एन्ड एडहेयर टु फर ओभरकमिङ द च्यालेन्जेस एन्ड कम्प्लाइङ विथ रिक्वेस्ट। यी सिम्पली 9-10वटा एचआरएम फंक्सन रहेछ। अब यो एकदम इन्ट्रोडक्टरी तपाईको चाहिँ एचआरएम को इन्ट्रोडक्टरी टपिक हो। हिजै पनि मैले यसको बारेमा भने, त यसबाट क्वेशन आयो भने मोस्टली चाहिँ एचआर फंक्सनबाटै आउला। त्यही यहाँ यो आएको त हैन, तर सम्भावित क्वेशन भनेर मैले यहाँ राखिदिएको छु। यो आएको क्वेशन हैन, तर आउन सक्छ। अब एचआरएम इज कन्सिडर्ड वन अफ द क्रुशियल एस्पेक्ट अफ अर्गनाइजेसन मैनेजमेंट। एक्सप्लेन दिस स्टेटमेंट इन द लाइट अफ ऑब्जेक्टिव एंड फंक्शन्स अफ एचआरएम। त के यस्तो आयो भने एचआरएम एउटा क्रुशियल फंक्सन हो भनेर सानो 2-4 लाइनको ब्याकग्राउन्ड लेख्नु पर्यो, जुन कि मैले टेक्स्टमा दिएकै छु। अब यसमा चाहिँ अब्जेक्टिभ र फंक्सन जो कि माथि टेक्स्टमा छन्। यो सिम्पल छ, कुनै यसमा धेरै ठुलो छलफल गरिराख्नु पर्ने यो क्वेशन छैन। अब यो चाहिँ बेसिक युनिट हो एचआरएम को, मैले भनिसके। यसमा भाइ बहिनीहरुको कुनै जिज्ञासा छ भने तपाईहरु च्याट बक्समा लेख्नुस्, अन्यथा म अर्को टपिक युनिट 8 तिर अगाडि बढ्न गइरहेको छु। च्याट बक्समा एउटा क्वेरी छ, त्यसलाई हेरौं। अरु भाइ बहिनीहरुको पनि च्याट बक्समा तपाईहरुलाई कुनै क्वेरी छ भने तपाईहरुले भन्न सक्नुहुन्छ। टाइप्स अफ ट्रेनिङ एन्ड डेभलपमेन्ट को अनुसार ट्रेनिङ एन्ड डेभलपमेन्ट को हाम्रो अर्कै ठुलो टपिक छ। त्यहाँ हामीले राम्ररी छलफल गर्छौं, तर मुख्यतया ट्रेनिङ चाहिँ अफ साइट ट्रेनिङ र अन साइट ट्रेनिङ भन्छ। अन द जब ट्रेनिङ पनि भन्छ अन साइटलाई। अफ साइटलाई चाहिँ तपाई बाहिर गएर ट्रेनिङ गर्ने, अफिस भन्दा बाहिर। अन साइट या त्यसलाई अन द जब ट्रेनिङ पनि भन्छ, काम गर्दै सिक्दै गर्ने अन द जब। बाहिर गएर कुनै ट्रेनिङ इन्स्टिट्युटमा, ट्रेनिङ सेन्टरमा गएर गर्ने, त्यसलाई चाहिँ अफ साइट ट्रेनिङ पनि भन्छ। ट्रेनिङ विभिन्न खालका हुन्छन्। स्किलको पनि ट्रेनिङ हुन सक्छ, एचआर स्किलको पनि ट्रेनिङ हुन सक्छ। ट्रेनिङको बारेमा पछाडितिर हाम्रो छुट्टै टपिक भएको हुनाले अहिलेका लागि मैले यति भने है अनुसार ट्रेनिङको टपिकमा हामी यसको लामो छलफल गर्नेछौँ।
इज इट ओके अनुषा? अब अरु कसैको केही छ? टाइम चाहिँ 1 मिनेट मात्रै। म अलिकता 1-2 घुटको पानी खान्छु र म अगाडि युनिट 8 तिर अगाडि बढ्छु, जुन कि अत्यन्तै इम्पोर्टेन्ट टपिक पनि हो तपाईको लागि। अब अगाडिका टपिक एचआरएम का अत्यन्तै इम्पोर्टेन्ट टपिक हुन्। मैले हिजो नै भनिसके, तपाईका 40% जति क्वेशन एचआरएम बाट आउनेवाला छन्, किनभने सिलेबस झन्डै 50% एचआरएम को छ म्यानेजमेन्टमा। ओके भाइ बहिनी हो। अब हामी युनिट 8, तपाईहरुका टोटल 12 वटा युनिट छन् जस्तो लाग्छ मलाई, 12 छन् कि 13 छन्, यहाँ छँदैछन्। अहिले मैले हेर्नु मात्रै अल्छी मानेको हुँ। युनिट 8 चाहिँ पर्फर्मेन्स अप्रेजल एन्ड रिवार्ड सिस्टम भन्ने छ। अघि मैले भनेको थिएँ पर्फर्मेन्स अप्रेजल र रिवार्ड, यसको बारेमा हामी लामो छलफल गर्छौं भनेर अगाडि एचआरएम को फंक्सन भन्दाखेरि त्यहाँ मैले सर्टमा भनेको थिएँ नि। अब हामी पर्फर्मेन्स अप्रेजल को एकदम लामो छलफल गर्छौं। तपाईको सिलेबसमा भएको टपिक, सब टपिक, यो भन्दा अगाडि आएका क्वेशनहरु, सम्भावित क्वेशनलाई समेत कभर हुने गरी हामी लामो यसमा छलफल गर्छौं। ओके, 7 हो भने ठिकै छ। यहाँ मसँग सिलेबस पनि छ, केही छैन। 7 हो भने इट्स ओके। कुनै पनि तपाईको टपिक, सब टपिक, युनिट छुट्दैन। के हरि, इज इट ओके? ल 7 नै मान्नुस्, यसलाई केही छैन। ओके, अब यो चाहिँ पर्फर्मेन्स अप्रेजल एन्ड रिवार्ड सिस्टम। अब पर्फर्मेन्स अप्रेजल भनेको के हो? हामीले सानो फेरि फिडब्याक दिनै पर्यो, फेरि सानो हामीले तपाईको समरी हामीले माथि दिनै पर्यो। टु स्टार्ट विथ कुनै पनि क्वेशन आयो भने यो लेभलमा हामीले सर्टेन ब्याकग्राउन्ड दिनुपर्छ। त्यसका लागि सानो 2-4 लाइनको त्यो भनेको के हो लेख्छौं। Performance appraisal is a systematic and objective process. It has several steps to make it objective and accurate. It is the process of evaluating and documenting an employee's performance with respect to enhancing work quality, output, and efficiency. खासमा यो भनेको चाहिँ पर्फर्मेन्स अप्रेजल भनेको यो हो। यहाँसम्मको चाहिँ यो पर्फर्मेन्स अप्रेजलको डिफिनिसन हो भाइ बहिनी। It is the process of evaluating and documenting an employee's performance with respect to enhancing work quality, output, and efficiency. के का लागि हामी गरिन्छ त्यसको इम्प्लिकेसन भनेको, यसको भित्री प्रयोजन भनेको वर्क क्वालिटी बढाउने, आउटपुट बढाउने, उसको इफिसियन्सी बढाउनका लागि हामी पर्फर्मेन्स अप्रेजल गर्छौं। पोजिटिभली हेर्दा अप्रेजल गर्छौं र अप्रेजलमा कुनै त्यहाँ चाहिँ इम्प्रुभ गर्ने एरिया छ भने इम्प्रुभ पनि गर्छौं। त्यसका लागि ट्रेनिङ डेभलपमेन्टको काम पनि हामी गर्छौं, हैन? इट हैज 6 डिफरेन्ट स्टेप्स। अब हामीले एज अ म्यानेजर, अब तपाई त भविष्यको म्यानेजर हो। एज अ म्यानेजर, when you are engaged to evaluate the performance of your employee, there are 6 different steps to be followed. 6 वटा डिफरेन्ट स्टेप तपाईले फलो गर्नुपर्छ। तपाईले आफ्नो डिस्क्रिप्सनमा आफ्ना मनले पर्फर्मेन्स इभ्यालुएसन गर्न थाल्नुभयो भने इट मे नट बी द गुड पर्फर्मेन्स अप्रेजल। त्यसले गर्दा के हुन्छ त? यु मे नट ह्याभ गुड पिपल, अल्टिमेटली द अर्गनाइजेसन सफर्स। त विद्वानहरूले 6 वटा स्टेपहरू रिकमेन्ड गरेका छन्। एज अ म्यानेजर, whenever we are engaged in the performance appraisal of our subordinates, we need to follow 6 different steps. 6 वटा different steps छन्। They are very simple steps. They are done carefully to minimize errors and subjectivity in the appraisal result. र त्यो चाहिँ केयरफुली गर्नु पर्यो, एरर मिनिमाइज गर्नु पर्यो, र so far as possible the appraisal shall be objective.
तथ्यमा आधारित हुनु पर्यो के सब्जेक्टिभ तपाईको डिस्क्रिप्सनमा तपाईको मनमा आधारित हुनु भएन अब्जेक्टिभ हुनु पर्यो दैट इज सपोर्टेड बाइ फ्याक्ट्स अब्जेक्टिभ भनेको सपोर्टेड बाइ फ्याक्ट्स हो नि हैन अब्जेक्टिभ हुनु पर्यो र इरर कम भन्दा कम हुनु पर्यो त्यसका लागि 6 वटा तपाईको चाहिँ स्टेपहरु रिकमेन्ड गरिएको छ पहिलो स्टेप हो इस्टाब्लिशमेन्ट अफ परफर्मेन्स स्ट्यान्डर्ड पहिला त स्ट्यान्डर्डै तपाईको इस्टाब्लिश गर्नु पर्यो नि एउटा उदाहरण दिएर यो भनेको के हो म सम्झाउँछु मान्नुस् न राष्ट्रिय वाणिज्य बैंकको सहायक कर्मचारीको परफर्मेन्स स्ट्यान्डर्ड इस्टाब्लिश गर्नु पर्यो के गर्यो कति गर्यो भने चाहिँ त्यो राम्रो परफर्मेन्स हो कति गर्यो भने मध्यम स्तरको परफर्मेन्स हो कति गर्यो भने लोअर लेभलको परफर्मेन्स हो सर्टेन स्ट्यान्डर्ड त चाहियो नि मान्नुस् एउटा ट्रेलरको कुरा गरौँ यहाँ एकदम सिम्प्लिफाइड एक्जाम्पल ट्रेलरको कुरा गरौँ उदाहरणका लागि तपाईको बैंकले भन्यो राष्ट्रिय वाणिज्य बैंकले भन्यो यदि कुनै ट्रेलरले एक दिनमा 200 भन्दा बढी इन्ट्री गर्यो ट्रेलरको जनरली काम के हो क्याश इन्ट्री गर्ने भौचर इन्ट्री गर्ने चेक इन्ट्री गर्ने त हो त एउटा मान्नुस् जस्ट फर एक्जाम्पल स्ट्यान्डर्ड के तोक्दियो त 200 भन्दा माथि गर्यो भने एक्सिलेन्ट 150 भन्दा माथि गर्यो भने स्याटिस्फ्याक्टरी 100 भन्दा कम गर्यो भने पुअर भनेर पहिला त्यो ट्रेलरको परफर्मेन्स इभ्यालुएट गर्न सर्टेन स्ट्यान्डर्ड त गर्नु पर्यो नि यो भनेको तपाईको एउटा मेजरिङ रड भन्नुस् या ब्यालेन्स तुलो भन्नुस् केबाट गर्ने त के परफर्मेन्सको इभ्यालुएसन त्यसका लागि स्ट्यान्डर्ड गर्नु पर्यो हैन त्यो पहिलो स्टेप के हो स्ट्यान्डर्ड इस्टाब्लिश गर्नु पर्यो त्यस्तै गरी राष्ट्रिय वाणिज्य बैंकको म्यानेजरको कुरा गर्दा जस्तै लोन चाहिँ तपाईको 25% ले बढायो डिपोजिट 25% ले बढायो इन्कम 25% ले बढायो जस्ट फर एक्जाम्पल है एकदम सिम्पल उदाहरण दिँदैछु मैले हैन नन फन्डेड बिजनेस पनि 25% ले बढायो भने एक्सिलेन्ट अप टु 20% ले बढायो भने भेरी गुड 15% 15% ले बढायो भने स्याटिस्फ्याक्टरी 10 या 10 भन्दा तल बढायो भने पुअर भन्नु भने त्यो स्ट्यान्डर्डको आधारमा उसको परफर्मेन्स तपाई नाप्न सक्नुहुन्छ दैट इज व्हाट इज द कन्सेप्ट अफ स्ट्यान्डर्ड इस्टाब्लिशिङ परफर्मेन्स स्ट्यान्डर्ड यो चाहिँ पहिलो स्टेप हो इम्प्लोइको परफर्मेन्स मेजरमेन्टको परफर्मेन्स अप्रेजलको पहिलो पोइन्ट के रहेछ इस्टाब्लिश परफर्मेन्स स्ट्यान्डर्ड द प्रोसेस स्टार्ट्स विथ इस्टाब्लिशमेन्ट अफ परफर्मेन्स स्ट्यान्डर्ड एट अ टाइम अफ डिजाइनिङ अ जब एन्ड formulating the job description performance standard are usually developed for the position जतिखेर तपाई त्यो पोजिसन त्यो जागिरको जब डिजाइन गर्नुहुन्छ भनेको जब डिजाइन भनेको के हो त्यो पदले के काम गर्नुपर्छ अघि नै मैले भने यदि ट्रेलर हो भने उले क्याश भौचर पोस्टिङ गर्नुपर्छ जनरल भौचर पोस्टिङ गर्नुपर्छ चेक पोस्टिङ गर्नुपर्छ यस्ता काम हो म्यानेजर हो भने के हो कर्जा लगानी गर्नुपर्छ डिपोजिट कलेक्सन गर्नुपर्छ प्रॉफिट बढाउनु पर्छ यो सबै के हुन् जब डिजाइन का या यसलाई जब डिस्क्रिप्सन पनि भन्छ त्यो जब डिस्क्रिप्सन चाहिँ जब डिजाइन गर्ने बेला नै जब डिस्क्रिप्सन चाहिन्छ हो त्यो डिस्क्रिप्सनमै यो चाहिँ परफर्मेन्स स्ट्यान्डर्ड पनि भाइ बहिनी हो तोक्नु पर्छ एट द टाइम अफ डिजाइनिङ अ जब द and formulating the job description, performance standards are usually developed for the position. The standard should be clear enough to be understood. त्यो स्ट्यान्डर्ड के हुनुपर्छ त सम्बन्धित व्यक्तिले सजिलैसँग बुझ्ने हुनुपर्छ के अब माथि अप्रेजल गर्ने मान्छेले मात्रै बुझेर भएन अप्रेजल गर्ने मान्छेले त बुझ्नु नै पर्यो नबुझेर अप्रेजल गर्दै गर्दैन इन एडिसन द क्राइटेरिया द डिस्क्रिप्सन द स्ट्यान्डर्ड shall be understood by all the stakeholders, including the employee. The standard should be clear enough to be understood. These standards should be discussed with the supervisor to find out which different factors are to be incorporated. यो गर्ने बेला
सम्बन्धित कर्मचारीको तपाईको पर्फर्मेन्स स्ट्यान्डर्ड फिक्स गर्ने बेला सम्बन्धित कर्मचारीको सुपरभाइजरसँग पनि छलफल गरेर गर्नु हो भने बेटर हुन्छ। It should also tell weights and points to be given to each factor. धेरैवटा फ्याक्टर हुन्छन्, त्यो मध्ये कुन फ्याक्टरलाई कति वेट दिने या कुन फ्याक्टरलाई कति पोइन्ट दिने भन्ने पनि यो स्ट्यान्डर्ड डिटरमाइन गर्ने बेला क्लियर हुनुपर्छ। The points shall be included in the appraisal form for the performance appraisal purpose. र जुन पर्फर्मेन्स अप्रेजल गर्ने फारम हुन्छ त्यसमा प्रत्येक पोइन्ट पनि लेख्नुपर्छ र त्यसले क्यारी गर्ने वेटेज पनि लेख्नुपर्छ। पहिलो पोइन्ट के रहेछ त, पर्फर्मेन्स स्ट्यान्डर्ड डिटरमाइन गर्ने या फिक्स गर्ने। त्यो फिक्स गरिसकेपछि कम्युनिकेट पर्फर्मेन्स एक्सपेक्टेसन टु द इम्प्लोइ। सम्बन्धित इम्प्लोइलाई त्यो इम्प्लोइबाट कम्पनीले के एक्सपेक्टेसन गरेको छ भन्ने कुरा तपाईको त्यो स्ट्यान्डर्ड कम्युनिकेट गरेपछि थाहा हुन्छ। कुन पोइन्टमा बढी नम्बर पाउँदैछ त, जुन पोइन्टमा बढी नम्बर पाउँदैछ त्यसलाई बढी प्राथमिकता दिएछ भन्ने बुझ्नु पर्यो हैन। त्यो अनुसार कर्मचारीले पनि सजिलै आफ्नो पर्फर्मेन्सलाई राम्रो बनाउन सक्छन्। कम्युनिकेट दोस्रो पोइन्ट रहेछ, कम्युनिकेट पर्फर्मेन्स एक्सपेक्टेसन टु इम्प्लोइ। सम्बन्धित इम्प्लोइलाई त्यो पर्फर्मेन्स एक्सपेक्टेसन चाहिँ प्रोपरली कम्युनिकेट गर्नु पर्यो। The next step is to communicating this standard to employees. By doing so, employee can guess what company expect from them. त्यस्तै गरी तेस्रो पोइन्ट हो भाइ बहिनी हो पर्फर्मेन्स अप्रेजलको मेजर एक्चुअल पर्फर्मेन्स। तपाईसँग स्ट्यान्डर्ड भयो, त्यो स्ट्यान्डर्डलाई तपाईले कम्युनिकेट पनि गरिसक्नुभयो। अब एट द एन्ड अफ सर्टेन पिरियड हैन, डिपेन्डिङ अन योर पोलिसी एचआर पोलिसी, सर्टेन पिरियड पछि त्यसको के गर्नु पर्यो त, मेजर गर्नु पर्यो एक्चुअल पर्फर्मेन्स। अहिलेको उदाहरणमा मान्नुस् अब 200 वटा भन्दा बढी पोस्टिङ गर्यो भने एक्सिलेन्ट भनेको थियो नि, वास्तवमा एभरेजमा उसले एक महिनामा कति गर्यो त, एभरेजमा लिनु पर्यो एक महिनाको लिँदा, या 3 महिनाको छ भने 3 महिनामा कति गर्यो, या वर्ष दिनको छ भने वर्ष दिनको एभरेजमा कति गर्यो। एक्चुअल पर्फर्मेन्स मेजर गर्नु पर्यो। To measure the performance, we need information that can be acquired by 4 sources that are personal observation, statistical reports, oral report and written report. अब एक्चुअल पर्फर्मेन्स थाहा पाउन के स्रोतहरु हुन सक्छन् त, के पर्सनल अब्जर्भेसन बाइ सुपरभाइजर हुन सक्छ, स्ट्याटिस्टिकल रिपोर्ट हुन सक्छ, तथ्याङ्क नै हुन सक्छ हैन, मौखिक रिपोर्ट पनि हुन सक्छ, रिटर्न रिपोर्ट पनि हुन सक्छ। The main basis of measurement of actual performance should be performance expectation and job description. त्यसको आधार चाहिँ के त, जब डिस्क्रिप्सन, मुख्य आधार चाहिँ जब डिस्क्रिप्सन र पर्फर्मेन्स एक्सपेक्टेसन बुझ्न सकिन्छ। जब डिस्क्रिप्सन भनेको त्यो जबले ओभरअल गर्नुपर्ने कामहरु हो भाइ बहिनी हो। पर्फर्मेन्स एक्सपेक्टेसन भनेको त्यो वर्षको लागि त्यो इन्डिभिजुअल व्यक्तिलाई दिएको टार्गेट या गोल हो। Is it okay? Performance expectation र job description मा slightly different रहेछ। Is it okay? मलाई आशा छ तपाईहरुले यो बुझ्नुभयो, यो धेरै जटिल विषय हैन। अब चौथो स्टेप, पर्फर्मेन्स अप्रेजलको चौथो स्टेप, कम्पेयर एक्चुअल पर्फर्मेन्स विथ स्ट्यान्डर्ड। अब पर्फर्मेन्स पनि नाप्नु भयो, स्ट्यान्डर्ड पनि तपाईले फिक्स गरिसक्नु भएछ। अब चौथो पोइन्टमा के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो। The deviation between standard and actual performance be measured. It generally reveals 3 situations. अब यसले 3 वटा सिचुएसनलाई देखाउँछ, above average, average and below average. Average and above average are desirable, but below average is not desirable. त अब यो below average भयो भने के गर्ने त, पोजिटिभ कुरामा लिनुहुन्छ भने, पोजिटिभली लिनुहुन्छ भने, below average देखियो भने ट्रेनिङ दिनु पर्यो तपाईले हैन। ट्रेनिङको कारणले बिलो एभरेज भएको भने ट्रेनिङ दिने, स्किल डेभलपमेन्ट गर्ने हैन। ट्रेनिङको अभावमा नभएर अरु नै कुनै कारणले हो भने मेबी फायर गर्न सक्नुहुन्छ। यहीका लागि नै तपाईको 1 वर्षको प्रोभिजनल पिरियड राख्छ नि, सरकारीमा पनि राख्छ, प्राइभेटमा पनि राख्छ हैन। प्रोभिजनल पिरियडमा
तपाईँ एकदम बिलो एभरेजमा हुनुभयो भने तपाईँलाई नलिन पनि सक्छ कम्पनीले। लोकसेवा पास गरे पनि नलिन सक्छ। सामान्यतया मात्रै हो तपाईँहरूलाई सबैलाई लिएको, तर 1 वर्षसम्म पर्फर्मेन्स चाहिँ बिलो एभरेज भयो र त्यसको प्रमाण पाइयो भने कम्पनीले तपाईँलाई नलिन सक्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले तपाईँको स्थायी सेवा समर्थन भन्छ त्यहाँ, त्यो नगर्न सक्छ। केटा मान्छेको लागि, मेलका लागि 1 वर्षको हुन्छ प्रोभिजनल पिरियड, फिमेलका लागि के 6 मन्थको छ भाइ बहिनी। त्यस्तै गरी 5th नम्बरमा डिस्कस द अप्रेजल विथ इम्प्लोइ। अब यदि इफ यु आर पोजिटिभ, अब अप्रेजलमा कुनै इम्प्रुभमेन्ट गर्नु पर्यो, एभरेज भन्दा तल आयो भने सबै इम्प्लोइसँग, एभरेज भन्दा माथि आउनेसँग पनि अप्रेजलको बारेमा छलफल गर्ने। जसले अप्रेजल गर्ने हो, जो सुपरभाइजर हो या जो चाहिँ त्यसको म्यानेजर हो, त्यसले तपाईको छलफल गर्नु पर्यो इम्प्लोइसँग। The result of appraisal be discussed with employee periodically. The good points, weak points, and difficulties be discussed so the performance can be improved. यदि good points छन् भने त्यो पनि फिडब्याकका लागि उसलाई धन्यवाद भन्ने मोटिभेट हुन्छ हैन। weak points छन् भने त्यो विषयमा छलफल गर्ने, ट्रेनिङ दिने, त्यो गर्न सकिन्छ। This information that a subordinate gets about his performance has great impact on his her self-esteem and on his future performance. उसको जुन आत्मविश्वास हो, सेल्फ स्टिम भनेको आत्मविश्वास भन्छौँ भाइ बहिनी, आत्मविश्वास र भविष्यको पर्फर्मेन्सको लागि यो फिडब्याक चाहिँ अत्यन्तै उपयोगी हुन सक्ने हो। Conveying good news is less difficult compared to bad news to both supervisor and subordinate. त कहिलेकाहीँ गुड न्युज हामी कन्भे गर्छौँ यदि उसको एभरेज भन्दा माथि छ भने, कहिलेकाहीँ ब्याड न्युज नेगेटिभली लियो भने ब्याड न्युज कन्भे गर्नु भनेको फायरै गर्ने हो, फायरै गर्नु गाह्रो काम हो। यो चाहिँ 5औं पोइन्ट चाहिँ डिस्कस द अप्रेजल विथ इम्प्लोइज। त्यसपछि डिस्कस गरिसकेपछि करेक्टिभ एक्सन लिने हैन, के कारणले भयो, रुट कज के हो त्यो पत्ता लगाइसकेपछि के गर्यो भने चाहिँ उसको पर्फर्मेन्स बढ्छ, त्यतातिर हामीले करेक्टिभ एक्सन लिनु पर्यो। The final step is to initiate corrective action if needed. Corrective action can be of 2 types. 2 खालले corrective action लिन सक्नुहुन्छ। Dealing with symptoms and dealing with causes that may create underperformance. त्यसका लक्षण र रुट कारणहरुबाट तपाई करेक्टिभ एक्सन लिनुहुन्छ र रुट कज पत्ता लगाएर त्यसको निराकरण चाहिँ बेस्ट वे हो हैन। सिम्पटमबाट पनि गर्न सक्नुहुन्छ, तर रुट कजबाट तपाईले त्यसको निराकरण गर्नु भने that can be the best way to enhance his her performance. Coaching and counseling may be done or special assignment and project may be set. यसका लागि कोचिङ, काउन्सिलिङ, ट्रेनिङ, स्पेशल असाइनमेन्ट, प्रोजेक्टहरु दिन सक्नुहुन्छ। स्पेशल ट्रेनिङ may be operated if the number of underperforming is high. र अन्डर परफर्मरको संख्या चाहिँ ठूलो छ भने ती व्यक्तिहरुलाई चाहिँ तपाईले ट्रेनिङ दिन सक्नुहुन्छ। अब पर्फर्मेन्स अप्रेजल गर्ने पनि विभिन्न तरिका छन्, यसको डिटेलमा हामी छलफल गर्छौं। द पर्फर्मेन्स क्यान बी अप्रेस्ड बाइ युजिङ 3 मेथड्स। मोस्टली 3 वटा मेथड छन्, अब्सोल्युट स्ट्यान्डर्ड मेथड, रिलेटिभ स्ट्यान्डर्ड मेथड र कम्प्रिहेन्सिभ मेथड। अब यहाँ च्याट बक्समा कसैले के लेख्नु भएको छ त्यो हेरेर हामी अगाडि बढ्छौं। अहिलेसम्मलाई त भाइ बहिनी अनुसारले सोध्नुहुन्छ स्थायी सेवा समर्थन नगरेको पनि छ भन्नुहुन्छ। मैले जानेसम्म नगरेको छैन। धेरै अघि चाहिँ नै त्यही प्रोभिजनल पिरियडमै धेरै जाँड रक्सी खाने अनइथिकल काम गर्ने मान्छेहरुलाई हटाएको छ सानो लेभलमा, तर विगत 1-2 दशकमा स्थायी सेवा समर्थन नगरेको मेरो सूचनामा चाहिँ छैन, तर नगर्न सक्छ। र हालैका दिनमा पनि यसको प्रोभिजनल पिरियड बढाउन सक्छ। प्रोभिजनल पिरियड बढाएको उदाहरण छन् हैन। जस्तै
महिलाको 6 महिना थियो भने अर्को 3 महिना थप दिन सक्छ यदि तपाईको अत्यन्तै कमजोर पर्फर्मेन्स भयो। पुरुषको त्यो पिरियड चाहिँ 1 वर्षको हुन्छ प्रोभिजनल पिरियड, त्यसमा अर्को 1 वर्ष या 3 महिना या 6 महिना थप्न सक्छ सम्बन्धित अधिकारीले। तर विगत 1-2 दशकदेखि चाहिँ एकदम स्थायी सेवा समर्थनै नगरेर फायर गरेको मलाई चाहिँ जानकारीमा छैन। तर यो गर्न सकिन्छ, नियमले तपाईले गर्न सक्छ बैंकले। ओके अनुषा? तर अनुषा तपाई एकदम पास हुनुस्। सो फार इज आई गेस तपाई चाहिँ नै 6 महिनामै स्थायी भइहाल्नुहुन्छ। तर तपाईको मेल साथीहरूलाई चाहिँ 1 वर्ष लाग्छ। तपाई स्टाफ नै हो, ओके स्टाफ हो भने त अब तपाईको प्रोभिजनल पिरियडै हुँदैन फ्रम द फर्स्ट डे अनवर्ड। यदि तपाईले पहिलो जागिर छोडेर गर्नुभयो भने चाहिँ प्रोभिजनल पिरियड लाग्छ। यदि जागिर कन्टिन्युएसनै राख्ने हो भने देयर विल बी नो प्रोभिजनल पिरियड। ओके अनुषा? ओके थ्यांक यू। बुझ्नुभयो नि अनुषा मैले के भने? थ्यांक यू भेरी मच। अब हेर्नुस् न, यो प्रत्येक यो टपिक अत्यन्तै इम्पोर्टेन्ट छ। यसबाट तपाईलाई फुल क्वेशन आउन सक्छ। त्यसैले अब पर्फर्मेन्स अप्रेजलको स्टेपहरुको बारेमा भन्यौं। 6 वटा स्टेप छन्। अर्को केही सानो तिनो चीज जोडेर यसैबाट पनि फुल क्वेशन आउन सक्छ। त्यस्तै गरी अर्को फुल क्वेशन आउने ठाउँ चाहिँ पर्फर्मेन्स अप्रेजल गर्ने मेथडहरुको बारेबाट ठाउँबाट पनि फुल क्वेशन आउन सक्छ। The performance can be appraised by using 3 methods. अब यो टपिक के हो त? मेथड्स अफ पर्फर्मेन्स अप्रेजल। के मेथड मैले रातोमा लेखिदिएको छु? अब्सोल्युट स्ट्यान्डर्ड मेथड, रिलेटिभ स्ट्यान्डर्ड मेथड र कम्प्रिहेन्सिभ मेथड। अब हामी यसको चाहिँ डिटेलमा छलफल गर्छौं। अब पहिले हामी अब्सोल्युट स्ट्यान्डर्ड मेथडको बारेमा छलफल गर्छौं। यो अब्सोल्युट स्ट्यान्डर्ड मेथड भनेको के हो? यस अन्तर्गत पर्फर्मेन्स अप्रेजल चाहिँ कसरी गरिन्छ भन्ने विषयमा छलफल गरौँ। The appraisal is done against absolute standard which are already set before the time of appraisal. Okay? There are absolute predetermined conditions, standards के पहिले नै तपाईको पर्फर्मेन्स अप्रेजल गर्नुभन्दा धेरै अगाडि नै एचआर म्यानुअलमै या एचआर बाइलजमै, एक्जाम्पलमा राष्ट्रिय वाणिज्य बैंकमा एचआर बाइलमै छ कि पर्फर्मेन्स अप्रेजल कसरी गरिन्छ भनेर त्यहाँ चाहिँ अब्सोल्युटली लेखेको छ। त्यहाँ सर्टेन पोइन्ट छन् 8-10 वटा। त्यो पोइन्ट भन्दा बाहिर जानै पाइँदैन हैन। द अप्रेजल इज डन अगेन्स्ट अब्सोल्युट स्ट्यान्डर्ड which are already set before the time of appraisal. तपाईको अप्रेजल हुनुभन्दा धेरै अगाडि एचआर बाइलमै तपाईको कार्य सम्पादन मूल्याङ्कनसँग सम्बन्धित बुँदाहरू छन्, स्ट्यान्डर्डहरू छन्। त्यो स्ट्यान्डर्ड मात्रै छैन, त्यसको वेटेज पनि त्यहाँ दिएको छ हैन। हो त्यस्तो खालको पहिले नै निर्धारण गरेका आधारमा तपाईको चाहिँ नि अप्रेजल हुन्छ भने the appraisal is called absolute standard method. The evaluator's job is to assess each employee's performance against the established written performance standard. अब तपाई म्यानेजरको रूपमा आफ्नो सब ओर्डिनेटको तपाईले पर्फर्मेन्स अप्रेजल गर्नुहुन्छ भने के गर्नुहुन्छ त? त्यो फारम आफ्नो अगाडि राख्नुहुन्छ र त्यो फारममा उल्लेख गरेका बुँदाहरुमा त्यो व्यक्तिको पर्फर्मेन्स कस्तो छ त्यसका आधारमा तपाई नम्बर दिनुहुन्छ। 5 नम्बर, 6 नम्बर, 10 नम्बर सम्मका हुन्छन्। कुनै 15 नम्बर सम्मको हुन्छ, कुनै 10 नम्बरको हुन्छ, कुनै 5 नम्बरको हैन। The evaluator's job is to assess each employee's performance against the established written performance standard. It is called absolute because an individual's evaluation depends on the written standard. पहिले नै लेखिएका स्ट्यान्डर्डहरुमा यो आधारित हुने हुनाले यसलाई अब्सोल्युट भनेको। A person's performance is not based on how one does relative to other in the work group. यसमा चाहिँ अर्कोसँग तुलना गरिँदैन कि
तपाईको आफ्नै इन्डिभिजुअलको पर्फर्मेन्सको आधारमा ती कन्डिसनहरू र त्यसमा दिएका वेटहरूको आधारमा तपाईको मूल्याङ्कन गरिन्छ। तपाईको तुलना तपाईको पियरको अर्को मान्छेसँग गरिँदैन। There are variety of method under absolute standard method which are as follows. यो absolute standard method अन्तर्गत पनि धेरैवटा तरिका छन् हैन, 2-3 वटा तरिकाको छोटो हामी कुरा गर्छौं। एस्से अप्रेजल मेथड भनेको स्ट्यान्डर्ड त तिनै हुन्, फारम त त्यही हो, तर त्यसमा एस्से टाइपले अप्रेजल गर्नुहुन्छ के। तपाईले भाषामा लेख्नुहुन्छ, निज अत्यन्त अनुशासित रहेको, निजको कार्यप्रणाली अत्यन्त उत्कृष्ट रहेको भन्ने टाइपले एस्से टाइपको तपाई अप्रेजल गर्नुहुन्छ। तर त्यो एस्से टाइपको अप्रेजल चाहिँ अब्जेक्टिभ हुँदैन, सब्जेक्टिभ हुन्छ। त्यसैले यसको ड्रब्याक पनि त्यही हो, एस्से अप्रेजल मेथड। त के अब्सोल्युट स्ट्यान्डर्डमा सम्बन्धित व्यक्तिको विषयमा, सम्बन्धित व्यक्तिको पर्फर्मेन्सको विषयमा एस्से टाइपले तपाई मूल्याङ्कन गर्नुहुन्छ के, त्यसलाई एस्से अप्रेजल मेथड भन्छ। In the essay method, the rater describes the performance trait and behavior of employee. The essay can be completely free or shall be written in the prescribed format given by HR manager. Essay लेख्न फ्री पनि दिन सकिन्छ या HR म्यानेजरले प्रेस्क्राइब गरेको फर्मेटमा essay लेख्नु पर्ने पनि हुन सक्छ। The firm may ask supervisor about leadership quality, technical effectiveness, promotion potential and development needs. त्यसमा मोस्टली कस्ता एरिया हुन्छ त कभर गर्छ त एस्सेमा, सुपरभाइजरले कस्तो कुरा लेख्नु पर्छ त, सम्बन्धित व्यक्तिको लिडरशिप नेतृत्व क्षमता कस्तो छ हैन, उसको प्राविधिक प्रभावशालीता कस्तो छ, टेक्निकल इफेक्टिभनेस, उ चाहिँ प्रमोसन गर्न योग्य छ कि छैन, उसलाई कुनै खालको ट्रेनिङ र डेभलपमेन्टको आवश्यकता छ कि छैन, जस्ता कुराहरू चाहिँ यो एस्से अप्रेजल मेथड अन्डर अब्सोल्युट स्ट्यान्डर्ड है। यो हामी के का सब पोइन्ट पढ्दै छौं त, अब्सोल्युट स्ट्यान्डर्ड मेथड अफ परफर्मेन्स अप्रेजल का पोइन्ट हुन्। त्यसमध्ये एस्से अप्रेजल मेथड पहिलो मेथड रहेछ। त्यस्तै गरी क्रिटिकल इन्सिडेन्ट टेक्निक र अर्को मेथड हो क्रिटिकल इन्सिडेन्ट टेक्निक। यसमा चाहिँ भाइ बहिनी हो, यसको कन्सेप्ट के हो भने सधैँभरि जनरल कन्सेप्ट, जनरल बिहेभियर हेरिँदैन। कुनै कुनै क्रिटिकल सिचुएसनमा उसको बिहेभियर कस्तो छ, त्यस्तो क्रिटिकल इभेन्ट्सहरूलाई उसले कसरी ह्यान्डल गर्छ, त्यसको रेकर्ड राखिन्छ र त्यसका आधारमा भाइ बहिनी हो इभ्यालुएसन गरिन्छ क्रिटिकल इन्सिडेन्ट टेक्निक अन्तर्गत। With the critical incident technique of performance appraisal, supervisors record incidents, for example, of each subordinate's behavior that led to either unusual success or unusual failure on some aspect of job. These incidents are recorded in a daily or weekly log under pre-designed category: planning, decision-making, interpersonal relation, decision-making, report writing. यो एरियामा हेरिन्छ, दिनदिनै झगडा गर्छ, सही समयमा निर्णय लिँदैन हैन, रिपोर्ट राइटिङ राम्रोसँग लेख्न सक्दैन, यो एरिया जस्ट फर एक्जाम्पल, यो एरियाको रेकर्ड राखिन्छ, लग राखिन्छ र त्यसका आधारमा परफर्मेन्स इभ्यालुएट गरिन्छ। द फाइनल परफर्मेन्स रेटिङ कन्सिस्ट अफ अ सिरिज अफ डिस्क्रिप्टिभ प्याराग्राफ्स अर नोट्स अबाउट भेरियस एस्पेक्ट अफ इम्प्लोइज परफर्मेन्स। यसलाई क्रिटिकल इन्सिडेन्ट टेक्निक भन्दो रहेछ। त्यस्तै गरी अर्को मेथड हो चेक लिस्ट मेथड। अब्सोल्युट स्ट्यान्डर्ड मेथड अन्तर्गतको तेस्रो मेथड रहेछ चेक लिस्ट मेथड। यसमा एउटा चेक लिस्ट बनाउने हो विभिन्न हेडिङको र त्यसमा टिक लाउने हो। धेरै सजिलो मेथड छ। द बेसिक पर्पस अफ युटिलाइजिङ चेक लिस्ट मेथड is to ease the evaluation burden upon the reader. यसको उद्देश्य के हो, अब एस्से लेख्नु पर्यो, प्रत्येक एरियामा अघि भने जस्तो लेख्नु पर्यो भने इभ्यालुएटरलाई एक किसिमको बर्डन हुन्छ। त्यहाँ सबै कुरा लेखिदिने, तर इभ्यालुएटरले के टिक मात्रै लाउँछ।
In this method, a series of statements, that is questions with their answers in yes or no, are prepared by the HR department. The checklist is then presented to the rater to tick appropriate answer relevant to the appraisee. जसको अपराइज गर्ने हो त्यसको सम्बन्धमा सही ठाउँमा टिक लाउने मात्रै हो. Each question carries a weightage in relationship to their importance. अब यतिखेर कति वेटेज हो त्यो रेटरलाई नै थाहा हुँदैन. खाली उहाँ यसले यस र नो मा मात्रै टिक लागेको हुन्छ. त्यसको वेटेज एचआर म्यानेजरलाई मात्रै थाहा हुन्छ. जस्तै यहाँ एउटा एक्जाम्पल छ हैन, चेकलिस्ट मेथडको एउटा एक्जाम्पल हो. यस्ता खालका क्वेशन हुन सक्छन् र रेटरले चाहिँ चिन्ह लाउने हो. जस्तै आर सुपरभाइजर्स अर्डर युजुअली फलोड. सुपरभाइजरले भनेको काम चाहिँ सामान्यतया सधैँभरि जस्तो फलो गरेको छ कि छैन. छ रहेछ भने यसमा टिक लगाइदिनु, रहेनछ भने नोमा. अब यसको वेट कति हो त्यो चाहिँ एचआर म्यानेजरले जान्दछ हैन. त्यस्तै डज द इन्डिभिजुअल अप्रोच कस्टमर प्रम्प्टली. कस्टमर कम्पनीमा आयो, ब्याङ्कमा आयो भने उसलाई प्रम्प्टली छिटोभन्दा छिटो डिल गर्छ कि अल्मलिन राख्छ, गफ गर्छ त. डज द इन्डिभिजुअल अप्रोच कस्टमर प्रम्प्टली? यस. डज द इन्डिभिजुअल सजेस्ट एडिसनल आइटम टु कस्टमर? अरू पनि क्रस सेलिङ भन्छ नि हैन. जस्तै डिपोजिटर आयो भने तपाईहरु ब्याङ्कमा पछि गर्नुहुन्छ, सर क्रेडिट कार्ड लिनुहुन्छ कि डेबिट कार्ड लिनुहुन्छ कि, लकर पनि छ हाम्रो ब्याङ्कमा, हामी ड्राफ्ट टिटी पनि गर्छौं, एबीबीएस पनि सेवा दिन्छौं भनेर क्रस सेलको प्रयास गर्छ कि गर्दैन भनेको के. डज द इन्डिभिजुअल सजेस्ट एडिसनल आइटम्स टु कस्टमर? त्यस्तै डज द इन्डिभिजुअल किप्स बिजी व्हेन नट सर्भिसिङ कस्टमर? र कस्टमर नभएको बेलामा पनि अन्य केही काम गर्छ कि त्यतिकै हल्लिएर बस्छ त? हेर्नुस् त यसमा नो रहेछ. डज द इन्डिभिजुअल किप्स बिजी व्हेन नट सर्भिङ कस्टमर? कस्टमरलाई सर्भ नगरेको बेला उसले खासै एडिसनल काम गर्दो रहेछ. यहाँ उदाहरणको लागि है यो. डज द इन्डिभिजुअल लुज टेम्पर इन पब्लिक? एकदम ग्राहकसँग पब्लिकमै एकदम झै झगडा गर्ने, टेम्पर लुज गर्छ कि गर्दैन? अब गर्दो रहेछ, राम्रै भयो. डज द इन्डिभिजुअल भोलिन्टियर टु हेल्प अदर इम्प्लोइ? अरू इम्प्लोइलाई कस्तो सहयोगी भावना छ कि सहयोग गर्दैन? यस्ता खालका क्वेसनहरू एचआरले दिन्छ, एचआर चिफले. त्यो रेटिङ गर्ने मान्छेले त्यसमा टिक लगाइदिन्छ. यसलाई चाहिँ के भन्छन् त तपाईको चेकलिस्ट. यो यसको नाम के हो त? चेकलिस्ट. त्यसै कारणले यो यसको नाम के भयो? चेकलिस्ट मेथड. त्यो के अन्तर्गतको? अब्सोल्युट स्ट्यान्डर्ड अन्तर्गतको तेस्रो मेथड रहेछ. यहाँसम्म ठिक छ नि हैन? यो सजिलै भएको हुनाले मैले धेरै रिपिट गरिरहेको छैन. इज इट ओके भाइ बहिनी? हो अलि अप्ठ्यारो जस्तो, अलि तपाईले नबुझ्ने जस्तोमा म व्याख्या गरिहाल्छु. यो अत्यन्तै सरल भएको हुनाले म अलि छिटो गएको हुँ. इज इट ओके भाइ बहिनी? हो च्याट बक्समा लेख्नुस् त. है त कसैले रेस्पोन्स गर्नु भएन? हेलो, ओके, थ्याङ्क यू. ओके, यो अलि सरलै चिज भएको हुनाले सरल चिजमा मैले धेरै समय नलिएको. अब चौथो यही स्ट्यान्डर्ड अब्सोल्युट स्ट्यान्डर्ड मेथड अन्तर्गत चौथो तपाईको पोइन्ट मेथड हो द ग्राफिक रेटिङ स्केल. चौथो मेथड रहेछ ग्राफिक रेटिङ स्केल. अब यो कसरी गरिन्छ यसको नमुना म भन्दैछु. द ग्राफिक रेटिङ स्केल इज one of the most popular and simplest technique for appraising performance. It is also known as linear rating scale. यसलाई linear rating scale पनि भन्छन्. In this method, the printed appraisal form is used to appraise each employee. यसका लागि एउटा printed appraisal form हुन्छ. त्यसको नमुना म एकैछिनमा भाइ बहिनीहरुलाई देखाइहाल्छु. The form lists traits such as quality and reliability. मान्छेका गुणहरुको बारेमा त्यो फर्ममा हुन्छ. त्यस्तै गरी अर्कोमा रेन्ज हुन्छ. एकापट्टि बिहेभियर या क्वालिटी हुन्छ, अर्कोपट्टि के त्यसको चाहिँ नि स्ट्यान्डर्ड. The form lists traits such as quality and reliability and range of job performance
characteristics from unsatisfactory to outstanding हैन एकापट्टि चाहिँ कामहरुको विवरण हुन्छ ट्रेटहरुको विवरण हुन्छ अर्कोपट्टि चाहिँ रेन्ज हुन्छ के एक्सिलेन्ट गुड फेयरली पुअर भने जस्तो हैन द रेटिङ इज डन अन द बेसिस अफ पोइन्ट अन द कन्टेनम द कमन प्र्याक्टिस इज टु फलो 5 पोइन्ट स्केल सिम्पली चाहिँ 5 वटा पोइन्टको स्केल गर्न सकिन्छ तर एज पर द नीड इट क्यान बी अफ मोर पोइन्ट जनरली 5 वटा तर के अर्गनाइजेसनको नेचर अनुसार अर्गनाइजेसनको नीड अनुसार 5 भन्दा बढी एरिया पनि कभर गर्न सकिन्छ द रेटर रेट्स each appraisee by checking the score that best describe his or her performance for each trait. All assigned values for trait are then totaled. र यो यसमा पनि जस्तै फेयरली गुड भयो भने कति नम्बर हो गुड भयो भने कति हो एक्सिलेन्ट भयो भने कति हो त्यो एचआर म्यानेजरले क्याल्कुलेट गर्छ हैन फिगर बिलो सोज द टिपिकल ग्राफिक स्केल एउटा उदाहरण दिया छ यहाँ जस्तै कि यता देख्दै हुनुहुन्छ तपाईले रोमा चाहिँ परफर्मेन्स लेभल छ त्यसमा पुअर फेयरली गुड एक्सिलेन्ट भन्ने छ भने यता कोलमतिर एटेन्डेन्स कस्तो छ बिहेभियर टुवर्ड्स सबअर्डिनेट कस्तो छ सिन्सियरिटी कस्तो छ डिपेन्डेबिलिटी कस्तो छ भनेको छ यो कुनै एउटा व्यक्तिको चाहिँ के रहेछ त एटेन्डेन्स फेयरली गुड रहेछ बिहेभियर टुवर्ड्स सबअर्डिनेट पनि फेयरली गुड रहेछ सिन्सियरिटी चाहिँ गुड भन्दा फेयरली गुड भन्दा पनि माथि गुड रहेछ डिपेन्डेबिलिटी चाहिँ के एक्सिलेन्ट रहेछ भन्दा अरूमा कम डिपेन्ड हुन्छ के यो चाहिँ स्वतन्त्र रूपमा काम गर्न सक्छ भने हो यो उदाहरण मात्रै हो यो खालको तपाईको चाहिँ विधि छ त्यस्तै अर्को फोर्स चोइस मेथड भन्ने छ अब्सोल्युट स्ट्यान्डर्डमा चाहिँ अर्को मेथड चाहिँ फोर्स चोइस मेथड यो नम्बर गडबड भएर चाहिँ 5 नम्बर हो फोर्स चोइस मेथड अर्को चोइस रहेछ फोर्स चोइस मेथड अफ परफर्मेन्स अप्रेजल वाज इन्ट्रोड्युस्ड बाइ जीपी Wilford. It is one of the most systematic and reliable approach to evaluate employees accurately. Under this approach, the HR manager at first prepares a set of positive as well as negative statement. यसमा चाहिँ पोजिटिभ र नेगेटिभ स्टेटमेन्ट बनाइन्छ HR म्यानेजरले नै बनाउँछ The statements are then forwarded to the rater. त्यसपछि के गरिन्छ त रेटर्सलाई पठाइन्छ The rater indicates which of the given statement suit to the employee. त्यो दिएका स्टेटमेन्ट मध्ये सम्बन्धित इम्प्लोइ सँग चाहिँ कुन स्टेटमेन्ट सुट गर्छ मिल्छ त्यो चाहिँ रेटरले लगाइदिनु पर्यो चिन्ह Once the rater finishes evaluating all employees, the report is sent to HR manager for final assessment. र कति कति नम्बर दिने त्यसको कति वेटेज दिने त्यो फेरि HR म्यानेजरले गर्छ Some examples of positive and negative statement. उदाहरणका लागि पोजिटिभ र नेगेटिभ स्टेटमेन्टहरु यस प्रकारका हुन सक्छन् जस्तै पोजिटिभ स्टेटमेन्टमा कम्युनिकेट वेल विथ सुपरभाइजर्स प्लेज एक्टिभ रोल इन मिटिङ एन्ड अदर अफिस इभेन्ट्स त्यस्तै नेगेटिभ चाहिँ यस्ता खालका हुन सक्छन् कन्सिस्टेन्टली ओभर पर्मिसेस एन्ड अन्डर डेलिभर्स गफ चाहिँ बढी गर्छ म बढी गर्छु भन्छ तर वास्तवमा कम गर्छ isn't punctual often comes late to the office यस्ता नेगेटिभ हुन्छन् अब यसमा each of the statement both positive and negative सरी यहाँ पोइन्ट परेछ यसलाई विचार गर्नु होला यसरी मैले मिलाइदिएँ each of such statement both positive as well as negative carries certain score अघि नै भनिसके certain weightageहरु हुन्छ set by HR manager which is not even revealed to the rater. Rater लाई पनि थाहा हुँदैन. It makes the process more objective. The score are at last summed up and conclusion is withdrawn. The employees with high score are ranked at the top while least scoring employees are ranked at the bottom. Some critics have, however, noted that this method is time consuming and it is very challenging to construct pertinent evaluative statement. अब कसैले यसलाई चाहिँ त्यस्तो सधैँभरि सबैलाई लागू हुने खालको पर्टिनेन्ट इभ्यालुएटिभ स्टेटमेन्ट बनाउनु पनि गाह्रो काम छ
र यसमा चाहिँ धेरै समय पनि लाग्छ भनेर पनि केही क्रिटिक्सहरूले यसलाई चाहिँ तपाईको व्याख्या गरेका छन्। त्यस्तै गरी अर्को मेथड, यहाँसम्म ठिक छ? धेरैवटा मेथड छन् है भाइ बहिनीहरु, एउटै मेथडबाट पनि फुल क्वेसन आउन सक्छ हैन। अब्सोल्युट स्ट्यान्डर्ड मेथडबाटै पनि तपाईलाई फुल क्वेसन आउन सक्छ। इज इट ओके? म अगाडि बढौँ? केही समस्या त छैन भाइ बहिनी हो? हेलो, रेस्पोन्ड गर्नु त। हेलो भाइ बहिनी हो? हरि, ओके, थ्याङ्क यू। अब अर्को छैटौं मेथड हो बिहेभियरली एङ्कर्ड रेटिङ स्केल। यसको नाम हो बिहेभियरली एङ्कर्ड रेटिङ स्केल। यसलाई बार्स पनि भन्छ, BARS, बिहेभियरली एङ्कर्ड रेटिङ स्केल। अब यो एउटा रेटिङ स्केल हो, यसको नमुना पनि म देखाउँछु। हेर्नुस् त, बिहेभियरली एङ्कर्ड रेटिङ स्केल, इन सर्ट इट इज कल्ड बार्स, is the combination of critical incident and rating scale method. Rating scale र critical incident भनेर माथि हामीले गरेका थियौं नि, हामीले दुईटा मेथड छलफल गरेका थियौं नि, त्यसकै कम्बिनेसन रहेछ यो। दुईटैका राम्रा पक्ष लिएर बनाएको यो टुल रहेछ। Under this method, the scale points are defined by critical, effective or ineffective behaviors of the employee. Bars usually consist of scales ranging 5 to 9 points, each representing continuum of statement that describes behavior of employee ranging from unacceptable to most effective. यसमा चाहिँ नम्बर पनि त्यहीँनेर हाल्दिया हुन्छ। हेर्नुस् त, जस्तै यहाँ हेर्नुस् त, एक्सट्रिमली गुड परफर्मेन्स भन्यो भने 7 नम्बर। अब यो भनेको बाई नोइङ द प्राइस अफ items, this checker would be expected to look for mismarked and unmarked items. हैन? Extremely good performance भन्यो भने 7 पायो, गुड परफर्मेन्स भन्यो भने 6 पायो हैन। अब गुडमा अन्तर्गत कस्तो हो त? You can expect this checker to be aware of the items that constantly fluctuate in price. हैन? त्यस्तै गरी कुनै एउटा बेच्ने कम्पनीको यो उदाहरण, भिन्न भिन्न कम्पनीमा भिन्न भिन्न यो उदाहरण हुन सक्छ। द फर्मेट इज सेम। त्यस्तै स्लाइटली पुअर परफर्मेन्स भने 5 अंक पायो, नाइदर पुअर नर गुड भन्यो भने 4 पायो, स्लाइटली गुड भन्यो भने 3 पायो, एक्सट्रिमली पुअर भन्यो भने 2 पायो, एक्सट्रिमली पुअर परफर्मेन्स भन्यो भने 2 पायो, एक्स्ट्राअर्डिनरीली पुअर परफर्मेन्स भन्यो भने 1 पायो। अब यतापट्टिको स्टेटमेन्ट जुन हुन्छ, कम्पनीको फरक हुन्छ। जस्तै यहाँ मानौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको हो भने यहाँ के हुन सक्छ त भन्दा, यहाँ चाहिँ कर्जा लगानी र डिपोजिटमा भविष्यमा आइपर्ने रिस्क समेतलाई मध्यनजर गरी अत्यन्त प्रभावशाली रूपमा कर्जा लगानी तथा डिपोजिट कलेक्सन गर्छ भन्ने हुन सक्छ कि यस्ता खालका स्टेटमेन्टहरू हुन्छ र त्यसका आधारमा नम्बरहरू असाइन गरे हुन्छ। यो हो बार्स, जसलाई बिहेभियरली एङ्कर्ड रेटिङ स्केल भन्छ। यसरी तपाईको चाहिँ सायद 6 वटा अब्सोल्युट स्ट्यान्डर्ड मेथडमा के गर्यौं त, 6 वटा मेथडको बारेमा हामीले छोटकरीमा छलफल गर्यौं र यसका उदाहरण पनि मैले भने। यसैबाट पनि एउटा फुल क्वेसन आउन सक्छ हैन। अब्सोल्युट स्ट्यान्डर्ड मेथड, यहाँ कुनै एक कर्मचारीलाई अरूसँग कम्पेयर गरिएको छैन, अब्सोल्युटली उसको विषयमा मात्रै यहाँ चाहिँ नै अप्रेज गरिएको छ। अब मलाई आशा छ भाइ बहिनीहरूले अब्सोल्युट स्ट्यान्डर्ड मेथडको बारेमा आइडिया पाउनुभयो। र अर्को चाहिँ अब रिलेटिभ स्ट्यान्डर्ड, यसलाई कम्प्यारेटिभ मेथड पनि भनिन्छ। अब यो यसमा चाहिँ के गरिन्छ त, इम्प्लोइलाई अरूसँग कम्पेयर गरेर डाइरेक्टली अर इन्डाइरेक्टली अरूसँग कम्पेयर गरेर पर्फर्मेन्स अप्रेजल गरिन्छ रिलेटिभ स्ट्यान्डर्डमा।
हैन, जसलाई चाहिँ कम्प्यारेटिभ मेथड पनि भन्छन्। मैले यहाँ बी नम्बरमा राखेको छु, अहिलेको अब्सोल्युट स्ट्यान्डर्डलाई ए नम्बरमा, त्यस अन्तर्गत 6 वटा विधि रहेछन्, रिलेटिभ स्ट्यान्डर्डलाई बीमा राखेको छु। अब यसमा हेरौँ कतिवटा मेथड छ, यसैबाट पनि फुल क्वेसन आउन सक्छ। एज अगेन्स्ट अब्सोल्युट स्ट्यान्डर्ड, रिलेटिभ स्ट्यान्डर्ड आर बेस्ड अन रिलेटिभ कम्प्यारिजन बिट्विन इम्प्लोइज। मैले भनिसकेँ, रिलेटिभ कम्प्यारिजन बिट्विन इम्प्लोइज। They allow for statement like employee A is better in decision making than employee B. यहाँ comparison छ, हेर्नुस् त, employee A is better in decision making than employee B भन्यो भने employee A ले बढी नम्बर पाउने भयो। त्यस्तै अर्को पनि स्टेटमेन्ट हुन सक्छ, comparative statement. Employee B is better in staff handling than employee A. सरी, बी नै भयो, यहाँ गल्ती छ है नोटमा, भाइ पनि हो, यहाँ टाइपो मिस्टेक भएछ, ए हो यो। इम्प्लोइ बी इज बेटर इन स्टाफ ह्यान्डलिङ देन इम्प्लोइ ए, हैन, यस्ता खालका कम्प्यारेटिभ स्टेटमेन्टको आधारमा गरिन्छ। त्यही कारणले यसलाई के तपाईको कम्प्यारेटिभ स्ट्यान्डर्ड या रिलेटिभ कम्प्यारिजन रिलेटेड मेथड भन्छ, हैन। बी नम्बरमा हामीले के भन्यौं त, रिलेटिभ स्ट्यान्डर्ड या कम्प्यारेटिभ मेथड। देयर आर सेभरल वेज, यसमा पनि कम्प्यारेटिभ स्ट्यान्डर्डमा पनि तपाईको धेरैवटा मेथड छ। देयर आर सेभरल वेज दैट द कम्प्यारेटिभ मेथड क्यान बी कन्डक्टेड। सम पपुलर मेथड आर गिभन बिलो। अब यसका मेथडहरू के हुन् सर्टमा हेरौँ। पहिलो चाहिँ इन्डिभिजुअल र्याङ्किङ। अब इन्डिभिजुअल र्याङ्किङमा चाहिँ फर्स्ट र्याङ्कको, सेकेन्ड र्याङ्कको, थर्ड र्याङ्कको र्याङ्क गरिदिने हो, सिम्पल। इन दिस मेथड द सुपरभाइजर इज आस्क्ड टु लिस्ट द इम्प्लोइ इन एन अर्डर फ्रम हाइएस्ट टु लोएस्ट। बेस्ट पर्फर्मरलाई 1 नम्बरमा राख्नु पर्यो, त्यसपछि त्योभन्दा कम पर्फर्मेन्स, कम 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 कम, यसरी र्याङ्कमा राखिदिने। इफ द इभ्यालुएटर इज रिक्वायर्ड टु अप्रेच 22 इम्प्लोइज, this method assumes that the difference between the first and second employee is the same as the between the 21st and second. Difference चाहिँ जुन त्यसको इन्टरभल हो, ग्याप हो, त्यो चाहिँ बराबर हुने गरी, सकेसम्म बराबर हुने गरी र्याङ्किङ गर्ने। अब सम्भवै छैन भने बराबर नहुन सक्छ, तर सकेसम्म के बराबर हुने गरी फर्स्टदेखि यदि 22 जनाको छ भने 1 नम्बरदेखि 22 नम्बरसम्म तपाईले र्याङ्क गर्ने। 1 नम्बर भनेको बेस्ट हो, त्यसपछि कम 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 हुँदै 22औं नम्बर सबभन्दा पुअर पर्फर्मर हो। त्यो भनेको के इन्डिभिजुअल र्याङ्किङ। सिम्पल छ, यसको धेरै ठुलो व्याख्या गरिराख्नु आवश्यक छैन। त्यस्तै गरी अर्को कम्पेरिजनको मेथड हो द पियर्ड कम्पेरिजन टेक्निक। अब यसमा पियर कम्पेरिजन हुन्छ। द पियर्ड कम्पेरिजन टेक्निक is an organized way. Sorry, अलिकति मिलाइदिए। The paired comparison technique is an organized way of obtaining a rank order of the employee. माथिको चाहिँ सिम्पल भयो, त्यसमा 2 जनाको डिफरेन्स पनि तपाईले पत्ता लगाउन सक्नुहुन्न, क्लियर नहुन पनि सक्छ। यो paired comparison चाहिँ मोर better than individual ranking. The paired comparison technique is an organized way of obtaining a rank order of the employee. It requires the comparison of each employee with every other employee at a time. एउटा व्यक्तिको सबै व्यक्तिसँग कम्पेयर गर्ने। अघि 22 जना थिए नि, त्यसमा हामीले फर्स्टको, सेकेन्डको, थर्डको, फोर्थसँग मात्रै कम्पेयर गर्यौं। तर 22 जना मध्ये 1 जनाको कम्पेरिजन बाँकी 21 सबैसँग गर्ने के। त्यसै गरी सबैको सबैसँग गर्ने। An employee's final rank order list is based on the number of times he she is chosen. ती मध्ये जस्तै 1 को 2 सँग, 2 को 3 सँग, 3 को 4 सँग गर्दा त्यो 1 लाई चाहिँ कति पटक चुज गरियो के। The higher that fellow is chosen, the better will be his rank. The employee's final rank order list is based on the number of times he she is chosen. Higher the number of time,
he she is chosen, the upper will be the rank, the upper will be the rank. अब यसको लागि एउटा फर्मुला पनि दिएको छ, फर्मुला यहाँ दिएको छु भाइ बहिनी हो, त्यो भनेको n अनि ब्राकेट n-1 ब्राकेट क्लोज डिवाइडेड बाइ 2 हैन, यसले रैंक निर्धारण गर्दो रहेछ। फर एक्जाम्पल इफ देयर आर n इम्प्लोइज टु बी रेटेड, मानौ n जना इम्प्लोइहरुको रेटिङ गर्नु छ भने यो फर्मुला काम गर्छ हैन। 22 भयो भने n का ठाउँमा 22 राख्दिनु त अनि हैन, 22 ब्राकेट 22 - 1 divided by 2. For example, if there are 10 employees are to be rated, the number of comparison will be 10 - 1 divided by 2, that is 45 हैन। कम्पेरिजन कतिवटा हुने रहेछ, 10 जनाको सबैको सबैसँग कम्पेरिजन गर्यो भने 45 वटा कम्पेरिजन हुँदो रहेछ यो फर्मुला अनुसार। Again for example, out of 25 comparison, A is selected 20 times. 45 वटा कम्पेरिजन मध्ये A चाहिँ 20 पटक सिलेक्ट भयो, B चाहिँ 18 पटक भयो, C चाहिँ 17 पटक भयो, एन्ड सो अन। यही अनुसार 20 हुने फर्स्ट र्याङ्कमा भयो, 18 हुने सेकेन्ड र्याङ्कमा भयो, 17 हुने थर्ड र्याङ्कमा भयो, एन्ड सो अन। यो चाहिँ के रहेछ त, सबैको सबैसँग कम्पेरिजन हुने, द पियर्ड कम्पेरिजन टेक्निक। यो चाहिँ दोस्रो रहेछ कम्प्यारेटिभ स्ट्यान्डर्ड मेथड, कम्प्यारेटिभ मेथड अफ के परफर्मेन्स इभ्यालुएसन। अब अर्को हेर्नुस्, थर्ड ग्रुप अर्डर र्याङ्किङ। यसैको कम्प्यारेटिभ मेथडको चाहिँ तेस्रो तरिका के रहेछ, ग्रुप अर्डर र्याङ्किङ। यसलाई फोर्स डिस्ट्रिब्युसन मेथड पनि भन्छ। अब यो कस्तो हुँदो रहेछ र यो कसरी गरिँदो रहेछ एकछिन हेरौँ। दिस मेथड इज डिजाइन टु प्रिभेन्ट, यो अगाडिको कुरो बुझियो नि है, सिम्पल छ नि, यन वाला कम्पेरिजन वाला सजिलो भयो, सामान्य म्याथमेटिक्स भएको हुनाले मैले बुझ्नु भयो होला भन्ने अनुमान गरे। इज इट ओके भाइ बहिनी हो? यो अगाडिको मेथड बुझ्नुभयो तपाईहरुले? लेख्न सकिएला पियर्ड कम्पेरिजन मेथड। मलाई फिडब्याक दिनु त, अनि म तत्काल अर्को अगाडितिर जान्छु। अलि म कन्फ्युज जस्तो भएँ, बुझ्नुभयो कि बुझ्नुभयो? बुझ्नुभयो होला, सामान्य छ। लौ त कसैले मलाई रेस्पोन्स गर्नुस्। ओके, अर्को चाहिँ ग्रुप अर्डर र्याङ्किङ। यसलाई चाहिँ तेस्रो मेथड हो ग्रुप अर्डर र्याङ्किङ, जसलाई फोर्स डिस्ट्रिब्युसन मेथड पनि भन्छ। यो सबै कम्प्यारेटिभ मेथडको कुरा गर्दैछ। अघि हामीले अब्सोल्युट स्ट्यान्डर्डको कुरा गर्यौं र तेस्रो कम्प्यारेटिभ मेथडको तेस्रो मेथड हो ग्रुप अर्डर र्याङ्किङ, जसलाई चाहिँ फोर्स डिस्ट्रिब्युसन मेथड पनि भन्छ। यो मेथडमा कसरी परफर्मेन्स इभ्यालुएट गरिनु रहेछ हेरौँ। This method is designed to prevent supervisor from central tendency effect or high end rating effect. अब रेटिङका पनि धेरै इफेक्टहरु छन्, त्यसका बायसनेस छन्। अब मैले ती सबै यहाँ भन्दिन, तपाईको कोर्समा पनि छैन, तर म यहाँ आएको टर्मिनोलोजी भन्छु। सेन्ट्रल टेन्डेन्सी इफेक्ट भन्ने हुन्छ, अर्को चाहिँ हाई एन्ड रेटिङ इफेक्ट भन्ने हुन्छ। त्यो भनेको के, सेन्ट्रल टेन्डेन्सी इफेक्ट भनेको चाहिँ लगभग सबैलाई उस्तै नम्बर दिने के, मान्छेको प्रवृत्ति। काम गर्ने, धेरै काम गर्नेलाई 8 दिनु हो भने अलि कम गर्नेलाई 7.5 दिने, अलि बढी गर्नेलाई 8.5 दिने, तर 7.5 र 8.5 का बीचमा घुमाइदिने के सबैलाई। सेन्ट्रल टेन्डेन्सीमा यो चाहिँ नम्बर दिने कुरा चाहिँ सेन्ट्रल टेन्डेन्सी इफेक्ट। कतिपय मान्छे चाहिँ सबैलाई एभरेजमा एकै खालको नम्बर दिने खालका हुन्छ, यसले सही परफर्मेन्स इभ्यालुएसन गर्दैन। र यो ग्रुप अर्डर र्याङ्किङले चाहिँ तपाईको त्यस्तो सेन्ट्रल टेन्डेन्सी इफेक्टलाई कम गर्न मद्दत गर्छ।
त्यस्तै हाई इन्ड रेटिङ भनेको चाहिँ कहिलेकाहीँ कुनै कुनै रेटर कुनै कुनै पर्फर्मेन्स इभ्यालुएटर यस्ता हुन्छन् कि सबैलाई माथिल्लो अङ्क दिन्छन् कि 8 भन्दा तल दिन्न 8 र 9 को बीचमा दिन्छु भन्ने खालको हुन्छ 5 नम्बर पाउने खालकोलाई पनि 8 नम्बर पाउने हो नि त त्यसलाई चाहिँ हाई इन्ड रेटिङ बायसनेस भन्छ हैन टेन्डेन्सी भन्छ बुझ्नुभयो सेन्ट्रल टेन्डेन्सी इफेक्ट र हाई इन्ड रेटिङ इफेक्ट भनेको बुझ्नुभयो होला जहाँसम्म लाग्छ यदि बुझ्नु भएन भने च्याट बक्समा लेखिहाल्नुहुन्छ The rater is required to distribute his ratings in the pattern to the normal frequency distribution. Each supervisor must allocate 10% of the people to the highest category. अब त्यहाँ पहिले नै भनिदियो सेन्ट्रल टेन्डेन्सी इफेक्ट र चाहिँ हाई इन्ड रेटिङ नहोस् भन्नका लागि आउट अफ 100 या आउट अफ एनी नम्बर 10% लाई चाहिँ हायर क्याटेगोरीमा राख्नु 20% लाई दोस्रो क्याटेगोरीमा राख्नु 40% लाई चाहिँ मिडल क्याटेगोरीमा राख्नु र 20% लाई लो एभरेज ब्र्याकेटमा राख्नु र 10% बाँकीलाई बटम ग्रुपिङमा राख भनेर पहिले नै आदेश दिएपछि त अब सेन्ट्रल टेन्डेन्सी इफेक्ट आउँदैन या भन्नुस् हाई इन्ड इफेक्ट पनि आउँदैन अब एउटा एक्जाम्पल पनि दिएको छ यहाँ फर एक्जाम्पल देयर आर 40% टु बी रेटेड 40 जनाको रेटिङ गर्नु छ अब 10% लाई गर एक्सिलेन्ट राख भन्यो भने एक्सिलेन्ट 4 जना हुने भयो हाईएस्ट अघि माथि भने जस्तो 20% भयो भने 8 जना हुने भयो एभरेज 40% भयो भने 16 जना हुने भयो बिलो एभरेज 20% भयो भने 8 जना हुने भयो बटम ग्रुप 10% भयो भने 4 जना हुने भयो यसो गरिदिएपछि के भयो सेन्ट्रल टेन्डेन्सी इफेक्ट पनि हराउने भयो हाई इन्ड इफेक्ट पनि हराउने यसरी दिएपछि अनि त सजिलो भइगयो मान्नुस् प्रमोसन गर्नु पर्यो 4 जनालाई प्रमोसन गर्ने भने यहाँ यतिलाई गर्नु पर्यो 6 जनालाई गर्ने भने 4 जना यहाँबाट 2 जना यहाँबाट गर्नु पर्यो हैन यसरी प्रमोसन गर्न पे रेज गर्न यो मेथडले तपाईलाई हेल्प गर्ने बुझियो नि है यो पनि खासै गाह्रो त छैन खाली नाम मात्रै अलि हाई साउन्डिङ छ इज इट ओके भाइ बहिनी हो ग्रुप अर्डर र्याङ्किङ या फोर्स डिस्ट्रिब्युसन गराउने तर फोर्स्ड माथिल्लो हाकिमले नै यति पर्सेन्ट यो क्याटेगोरीमा राखेर पर्फर्मेन्स इभ्यालुएट गर भन्यो भने ग्रुप अर्डर र्याङ्किङ अर्को भाषामा फोर्स डिस्ट्रिब्युसन मेथड भन्दा रहेछ त्यस्तै गरी अर्को मेथड अब यति हो कम्प्यारेटिभ मेथड चाहिँ यति हो अब सी मा कम्प्रिहेन्सिभ मेथड यसलाई चाहिँ मोडर्न मेथड पनि भन्छन् मोडर्न मेथड अफ पर्फर्मेन्स अप्रेजल भन्यो भने यिनै कम्प्रिहेन्सिभ मेथडहरुको उल्लेख गर्नु पर्यो यही सी नम्बरबाट पनि तपाईलाई फुल क्वेशन आउन सक्छ अब हेर्नुस् तेस्रो खालको मेथड हो कम्प्रिहेन्सिभ मेथड यसलाई चाहिँ मोडर्न मेथड पनि भन्छन् इन रिसेन्ट इयर्स देयर इज increasing trend to use comprehensive method for performance appraisal. These are modern methods. These methods are used to avoid the weaknesses of traditional method. माथिको comparative method र absolute मेथडहरुमा रहेका weaknessहरुलाई हटाउनलाई यो comprehensive या modern मेथडको विकास भएको हो they are called comprehensive is they try to cover large number of element in the course of performance evaluation. Comprehensive किन भनेको त धेरै दृष्टिकोणले धेरै एरियालाई कभर गर्ने हुनाले यो इभ्यालुएसन मेथड पर्फर्मेन्स इभ्यालुएसन मेथडलाई कम्प्रिहेन्सिभ भनेको हो दे अल्सो इन्भल्भ क्यान्डिडेट फर पर्फर्मेन्स इभ्यालुएसन एज फार एज पोसिबल हेर्नुस् त स्वयं क्यान्डिडेटलाई पनि समावेश गर्न सक्छ यो मेथडहरुमा द फलोइङ आर द कम्प्रिहेन्सिभ मेथड कम्प्रिहेन्सिभ या मोडर्न मेथडहरु चाहिँ निम्न प्रकारका रहेछन् अब पहिलो मेथड हो अप्रेजल बाइ द रिजल्ट अफ म्यानेजमेन्ट बाइ अब्जेक्टिभ मैले सम्झाइ पनि सकेको छु म्यानेजमेन्ट बाइ अब्जेक्टिभ भनेको के हो फेरि म यो मेथडै यो भएको हुनाले मैले पहिला तपाईहरुलाई रिमाइन्ड गराउँछु
म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको के हो? अनि यो मेथडको बारेमा हामी कुरा गर्छौँ। म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको चाहिँ भाइ बहिनी हो, कर्मचारीको इम्प्लोइको टार्गेट सेट गर्दा उनीहरूसँग पनि छलफल गरेर भरसक उनीहरूको सहमतिमा टार्गेट सेट गर्ने कुरालाई चाहिँ म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्छ। यसको एउटा फाइदा के हो भने यदि टार्गेट चाहिँ सुपरभाइजरले या बोसले फिक्स गर्छ भने अल्टिमेटली टार्गेट एचिभ भएन भने रेस्पोन्सिबिलिटी इस्ट्याब्लिस गर्न गाह्रो हुन्छ, उसलाई कारबाही गर्न गाह्रो हुन्छ। तर टार्गेट सेट गर्ने क्रममा तपाईको त्यो इम्प्लोइ स्वयंलाई पनि तपाईले इन्भल्भ गराउनु भयो भने र त्यो टार्गेट चाहिँ फुलफिल भएन भने रेस्पोन्सिबिलिटी इस्ट्याब्लिस गर्न पनि सजिलो हुन्छ, तपाईले कुनै किसिमको कारबाही गर्नु पर्यो, करेक्टिभ एक्सन लिनु पर्यो भने पनि सजिलो हुन्छ। जस्तै एउटा उदाहरण दिएर म भनौँ, वाणिज्य बैंककै उदाहरण दिन्छु मैले। कुनै एउटा म्यानेजरलाई चाहिँ टार्गेट दियो कर्जा विभागले केन्द्रबाट, तपाईले यो वर्ष 50 करोड रुपियाँले कर्जा बढाउनु पर्छ भन्यो, तर म्यानेजरसँग छलफल गरेन, म्यानेजरको सहमतिमा त्यो कुरो भएको छैन भने आफ्टर द कम्प्लिसन अफ फिस्कल इयर इट इज डिफिकल्ट टु इस्ट्याब्लिस द रेस्पोन्सिबिलिटी। तपाईलाई 50 करोडको टार्गेट दिएको, तपाईले फुलफिल गर्न सक्नु भएन भन्यो भने उसको जवाफ के हुन्छ? हजुरले मसँग सल्लाह नगरी दिनुभयो, परिस्थितिले 50 करोड चाहिँ कर्जा विस्तार गर्ने ठाउँ थिएन, मैले सकिनँ, आई एम सरी भनिदिन्छ। तर त्यही कुरा चाहिँ उसँग छलफल गरेर उसको सहमतिमा यदि 50 करोड तपाईको चाहिँ कर्जा वृद्धि गर्ने लक्ष्य दिनुभयो भने त्यसपछि उसको बोल्ने ठाउँ हुँदैन, किन? रेस्पोन्सिबिलिटी इस्ट्याब्लिस भइसकेको हुन्छ। यसको ठुलो महत्त्व छ। यसले यो कन्सेप्टलाई भन्छ भाइ बहिनी हो म्यानेजमेन्ट बाई अब्जेक्टिभ। र यदि तपाईले कुनै कर्मचारीको अप्रेजल चाहिँ इफ यु इङ्गेज टु अप्रेज एनी एम्प्लोइ on the basis of the objective given as the management by objective, then it is easier to measure the performance and easier to establish the responsibility of that concerned employee. Appraisal by management of objective भनेको management by objective बाट certain objective या target दिएको हुन्छ, त्यो टार्गेटको एचिभमेन्टको आधारमा तपाईले एप्रेजल गर्न सक्नुहुन्छ। यो बेसिक कन्सेप्ट भने मैले। अब हेरौँ, दिस मेथड इज बेस्ड अन द कन्सेप्ट कल एमबिओ डेभलप बाई पिटर ड्रकर। एमबिओ भन्ने पिटर ड्रकर म्यानेजमेन्टको गुरु हो। पिटर ड्रकरको हामीले पढिसकेका छौँ जनरल म्यानेजमेन्टमा। यो चाहिँ पिटर ड्रकरले डेभलप गरेको पर्फर्मेन्स अप्रेजलको एउटा विधि हो। भन्नुस् न, पर्फर्मेन्स अप्रेजल मात्रै हैन कि टार्गेट सेटिङ अब्जेक्टिभ सेटिङका लागि पनि यो इक्वली इम्पोर्टेन्ट छ। एमबिओ सिक्स टु मिनिमाइज एक्सटर्नल कन्ट्रोल एन्ड म्याक्सिमाइज इन्टर्नल मोटिभेसन थ्रु जोइन्ट गोल सेटिङ। मैले भने नि जोइन्ट गोल सेटिङ गरिन्छ बिट्विन द म्यानेजर एन्ड सबअर्डिनेट। जसको गोल हो त्यसलाई पनि राखेर गोल सेट गरिन्छ, टार्गेट सेट गरिन्छ, अब्जेक्टिभ सेट गरिन्छ। त्यसै कारणले यसलाई म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको र यसलाई एउटा पार्टिसिपेटरी फर्म अफ म्यानेजमेन्ट पनि भन्छ हैन। सहभागितामूलक व्यवस्थापनको एउटा टुल पनि यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ हो। इट हेल्प्स इन इन्क्रिजिङ द सबअर्डिनेट्स कन्ट्रोल अफ हिज वर्क। यसले चाहिँ सबअर्डिनेटको आफ्नो कन्ट्रोललाई इन्हान्स गरिदिन्छ। दे जोइन्टली डिफाइन इट इन्डिभिजुअल्स मेजर एरिया अफ रेस्पोन्सिबिलिटी इन द टर्म्स अफ रिजल्ट एक्सपेक्टेड फ्रम हिम। In the course of appraisal, the result is compared against jointly set objective. Appraisal गर्ने बेला पनि उसले एचिभ गरेको रिजल्टलाई चाहिँ हेरेर अप्रेज गर्न सकिन्छ। यो धेरै सजिलो छ र यो अब्जेक्टिभ मेथड हो। यसमा धेरै बायसनेस पनि हुने सम्भावना कम हुन्छ अनलेस अर अन्टिल उसलाई चाहिँ फोर्सफुली धेरै उसको क्षमताभन्दा धेरै बढी टार्गेट सेट गरिदिएर उसको पर्फर्मेन्सलाई मिनिमाइज गर्ने अर्कै कुरा हो। तर यो एउटा चाहिँ अत्यन्त वैज्ञानिक मेथड हो। त्यस्तै गरी अर्को मेथड छ मोडर्न मेथड 360 डिग्री अप्रेजल।
यो राष्ट्रिय वाणिज्य बैंकमा पनि छ भाइ बहिनी हो 360 डिग्री अप्रेजल भनेको के हो म यसको सामान्य आइडिया भन्छु अनि तपाईहरुलाई यसको लेख्ने त हामी छलफल गरौँला यो भनेको चाहिँ जनरली के छ भाइ बहिनी हो परफर्मेन्स अप्रेजल चाहिँ जनरली चाहिँ सुपरभाइजरले गर्छ आफूभन्दा माथिको बोसले गर्छ म्यानेजरले गर्छ हैन तर यहाँ चाहिँ यो कन्सेप्ट यो फिलोसफीले के भन्छ कि परफर्मेन्स अप्रेजल म्यानेजरले त गर्नु पर्यो बोसले त गर्नु पर्यो त्यसका साथसाथमा त्यसको पियर ग्रुपले पनि गर्ने त्यो बराबरका कर्मचारीले पनि त्यसको इभ्यालुएसन गर्ने त्यो भन्दा जुनियर या सबअर्डिनेटले पनि गर्ने हैन टप बोसले पनि गर्ने पियरले पनि गर्ने जुनियर या भन्नु सबअर्डिनेटले पनि गर्ने त्यही कारणले यसलाई 360 डिग्री अप्रेजल भनेको माथिले मात्रै हैन कि तलले पनि लेटरलले पनि गर्ने अब यसमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकमा यो प्र्याक्टिस छ परफर्मेन्स अप्रेजलको फाइल बढुवामा यही विधि छ आजका मितिसम्म तर त्यति इफेक्टिभ देखिएको छैन स्पेशली के त पियर ग्रुपले गर्ने अप्रेजल र सबअर्डिनेटले गर्ने अप्रेजलमा 99% केसमा चाहिँ सबैले सबैलाई फुल अंक दिएको देखिन्छ 5 नम्बर हुन्छ अनि आफ्ना साथीभाइ आफू बराबरकाले पनि देखाएरै 5 नम्बर दिने आफूभन्दा जुनियरले पनि देखाएरै 5 नम्बर दिने यो देखाउन पाउने कुराले गर्दा राष्ट्रिय वाणिज्य बैंकमा यो 360 डिग्री अप्रेजल चाहिँ इफेक्टिभ छैन हैन यदि यो चाहिँ नदेखाएर गोप्य रूपमा गर्ने र त्यो फारम पनि माथिको सुपरभाइजरले नै दिने कुन चाहिँ सबअर्डिनेटबाट गराउने या कुन चाहिँ पियर ग्रुपबाट गराउने भन्ने हुन्थ्यो भने यो इफेक्टिभ हुन्थ्यो त अब मान्नुस् जसको अप्रेजल गर्ने छ उसले आफू बराबरका र्याङ्कमा आफूलाई मन नपर्ने या आफूलाई मन नपराउने मान्छेलाई किन दिन्छ आफूलाई मन पराउनेलाई दिन्छ त्यस्तै सबअर्डिनेट पनि आफ्नो सबभन्दा प्रिय जुन छ त्यस उसैलाई दिन्छ ताकि उसले 5-5 नम्बर हालोस् हैन त यो फिलोसफी हो कि 360 डिग्री अप्रेजल भन्यो भने सबअर्डिनेटले पनि त्यो व्यक्तिको अप्रेजल गर्ने पियरले पनि गर्ने पियर भनेको आफ्नो बराबरको पदकोले पनि गर्ने र आफूभन्दा माथिकोले त गर्ने छँदैछ है भाइ बहिनी यो फिलोसफी यसको बेसिक प्रिन्सिपल हेर 360 डिग्री अप्रेजल इज अल्सो कल्ड मल्टी-रेटर फिडब्याक यसको अर्को नाम चाहिँ मल्टी-रेटर फिडब्याक रहेछ किन भनेको होला त मल्टी-रेटर बिकज देयर इज द इन्भल्भमेन्ट अफ मोर देन वन रेटर यो भन्दा अगाडि सिंगल रेटर थियो नि अब यहाँ के मोर देन वन रेटर छ मल्टिपल सोर्स फिडब्याक र यसमा के फिडब्याक पनि धेरै जनाबाट आयो फुल सर्कल अप्रेजल भनेको माथिल्लोले पनि बराबरले पनि तल्लोले पनि गर्यो त्यही कारणले फुल सर्कलको भ्याल्यु डिग्रीमा कति हुन्छ 360 डिग्री हुन्छ This method was first developed and formally used by General Electric Company of USA in 1992 यो एकदम मोडर्न विधि हो 1992 मा अमेरिकाको जीई कम्पनी जनरल इलेक्ट्रिक कम्पनीले यो मेथड लागू गरेको हो under 360 degree appraisal performance information such as employees skill abilities and behavior is collected all around an employee त त्यो व्यक्तिको स्किल एबिलिटी बिहेभियर चाहिँ सबैले रेटिङ गर्ने all around the employee भनेको that is from his her supervisor subordinates peer and even customer and clients कहिले काहीँ त कस्टमर र क्लाइन्टबाट समेत गराइदिने हैन in other words in 360 degree feedback appraisal system an employee is appraised by his supervisor subordinates peers and customer with whom he interact in the course of his job performance all these appraisers provide information or feedback on an employee by completing survey questionnaires designed for this purpose के को माध्यमबाट गरिन्छ त क्वेशनर सर्वे क्वेशनर बाट दिइन्छ ती व्यक्तिलाई र
जसको अप्रेजल गर्ने हो त्यसको बारेमा सर्वे क्वेसनयरमा उल्लेख गरिन्छ। All information so gathered is then compiled through the computerized system to prepare individualized report. र त्यसको आधारमा कम्प्युटराइज सिस्टमबाट इन्डिभिजुअलको रिपोर्ट तयार गरिन्छ। त्यसलाई चाहिँ 360 डिग्री अप्रेजल मेथड भन्छन् भाइ बहिनी हो। इज इट ओके भाइ बहिनी हो? यति हो पर्फर्मेन्स अप्रेजलका हामीले 3 वटा मेथडको विस्तृत छलफल गर्यौं। पहिला अब्सोल्युट स्ट्यान्डर्ड, त्यसपछि कम्प्यारेटिभ मेथड, त्यसपछि मोडर्न मेथड। यसलाई कम्प्रिहेन्सिभ मेथड पनि भन्न रहेछन्। केही छ भाइ बहिनी हो? इज इट ओके? ओके हो भने ओके भन्नुस्, नत्र भने च्याट बक्समा लेख्नुस्। टाइम चाहिँ 1 मिनेट। म अलिकता पानी खान्छु। ओके, भाइ बहिनीहरूलाई खासै यसमा कन्फ्युजन छ जस्तो लागेन, बुझ्नुभयो होला। अब यसको अलिकता क्वेसन के छ हेरौँ। हेर्नु न, 2टा क्वेसन छ। जस्तो कि स्क्रिनमा हेर्नुस्, क्वेसन एकछिन पढ्नुस् त यहाँहरूले। एउटा क्वेसन, फर्स्ट नम्बर क्वेसन हेर्नुस् त। सजिलो क्वेसन आएको देखिन्छ, कुनै खास अप्ठ्यारो क्वेसन देखिँदैन। एक्सप्लेन इन सर्ट द स्टेप अफ पर्फर्मेन्स अप्रेजल। अघि नै हामीले 6 वटा स्टेजमा के गर्ने, स्ट्यान्डर्ड फिक्स गर्नेदेखि लिएर अप्रेजल गर्नेसम्मका 6 वटा स्ट्यान्डर्ड हेर्यौँ। तिनै स्ट्यान्डर्डहरूको सर्टमा एक्सप्लेन गर्ने हो। एक्सप्लेन इन सर्ट द स्टेप्स अफ पर्फर्मेन्स अप्रेजल। अब अर्को, व्हाट इज द डिफरेन्स बिट्विन अब्सोल्युट स्ट्यान्डर्ड मेथड एन्ड कम्प्यारेटिभ मेथड अफ पर्फर्मेन्स अप्रेजल। अब फरक देखाउनु पर्यो। मेन फरक त के हो त, अब्सोल्युट स्ट्यान्डर्डमा चाहिँ देयर इज नो कम्प्यारिजन। पर्फर्मेन्स अप्रेजल इज डन अब्सोल्युटली on the virtues, on the characteristics, on the skill of the person appraised, जसको अप्रेजल गरिन्छ त्यसकै गुण, त्यसकै सिप, त्यसकै क्षमताको आधारमा गरिन्छ। तर कम्प्यारेटिभ स्ट्यान्डर्ड मेथडमा चाहिँ के, अरूसँग कम्पेयर गरिन्छ। इन्डिभिजुअल कम्पेयर गर्न सकिन्छ, ग्रुप कम्पेयर गर्न सकिन्छ, हैन? त्यस्तै गरी सर्टेन बायसनेसलाई गर्नका लागि तपाईको चाहिँ नि सर्टेन चाहिँ नि तपाईको चाहिँ नि र्याङ्किङ तोक्न सकिन्छ, र्याङ्किङ मेथड र्याङ्क लाउन सकिन्छ। त्यसका लागि तपाईको फोर्सफुल्ली चाहिँ तपाईको संख्याहरू तोक्न सकिन्छ भनेर सर्टमा त्यो विधि पनि सानो सानो लेख्दिनु, हैन त? के एक्सप्लेन इन सर्ट द स्टेप्स अफ पर्फर्मेन्स अप्रेजल सजिलै सक्नुहुन्छ। व्हाट इज द डिफरेन्स बिट्विन अब्सोल्युट स्ट्यान्डर्ड मेथड भन्यो भने यसमा अब्सोल्युट स्ट्यान्डर्ड मेथड र कम्प्यारेटिभ मेथडको चाहिँ के छ, बेसिक फरक चाहिँ के हो, त्यसमा चाहिँ अब्सोल्युटली जो व्यक्तिको अप्रेज गरिन्छ त्यसको बारेमा मात्रै इभ्यालुएसन गरिन्छ भने कम्प्यारेटिभमा चाहिँ तपाईको अरूसँग कम्पेरिजन गरिन्छ र एकदम उल्लेख मात्र गर्दिने। अब्सोल्युट स्ट्यान्डर्डका यी मेथड छन् भनेर 4-5 वटा तपाईलाई ती पोइन्ट कन्ठै हुन्छ। यी मेथड छन् र कम्प्यारेटिभ मेथडका यी छन् भनेर लेखिदिनु भने योर एन्सर विल बी कम्प्लिटेड। यो सरल सिधा लाइनको छ, कुनै गाह्रो घुमाएको यो क्वेसन छैन। इज इट ओके भाइ बहिनी हो? ठिक छ? यो क्वेसन ठिक छ नि? तपाईँ लेख्न सक्नुहुन्छ नि है? सजिलो छ। यसको व्याख्या भर्खरै हामीले गरेका छौँ। त्यस्तै अर्को नम्बरको क्वेसन हेर्नुस्।
अब हेर्नुस् यो चाहिँ अलि घुमाएको छ नि भाइ बहिनी हो तपाईलाई सोध्छु अनि मात्रै म भन्छु तपाईको फिडब्याक पाएर हेर्नुस् त क्वेशन पढ्नुस् जस्तो कि both the absolute standard and comparative method have drawbacks for performance appraisal. What alternative method do you suggest to overcome the drawback and explain them? दुईटै पूर्ण छैनन् त्यहाँ चाहिँ ड्रब्याक छन् हैन भने त्यो बाहेक अल्टरनेटिभ मेथड के हुन सक्छ त्यो बारेमा एक्सप्लेन गर भनेछ के लेख्नुहुन्छ भाइ बहिनी हो लौ त भन्नुस् ल मलाई आइडिया दिनुस् त के लेख्नुहुन्छ यसमा यस रमेश यु आर राइट अरूले पनि लेख्नुस् रेसमा यु आर राइट तर एमबिओ मात्रै हैन अरु पनि अरु जुन छ नि मोडर्नमा दुईटै लेख्नु पर्यो नि हैन एमबिओ त हो अर्को पनि 360 डिग्री पनि लेख्नु पर्यो नि त त्यसको चाहिँ विस्तृत व्याख्या गर्नु पर्यो र यसमा तपाईलाई एउटा आइडिया दिउँ अलिकता ब्याकग्राउन्डमा यसको के लेख्नु पर्छ भने अब्सोल्युट मेथड स्ट्यान्डर्ड मेथडले कम्प्यारिजन गर्दैन अर्कोसँग त्यसैले यो के तपाईको पूर्ण छैन परफर्मेन्स भनेको अरूको विथ रेस्पेक्ट टु अदर पनि हुन्छ त्यस्तै गरी कम्पेरिटिभ मेथडले पनि सबै व्यक्तिका अब्सोल्युट गुणहरूको कम्पेयर गर्न सक्दैन त्यसै कारणले तपाईको अब्सोल्युट स्ट्यान्डर्ड मेथड र कम्पेरिटिभ मेथड दुवैले सही परफर्मेन्स अप्रेजल गर्दैन त्यसैले हामीले चाहिँ बेस्ट अल्टरनेटिभ क्यान बी मोडर्न मेथड अफ परफर्मेन्स अप्रेजल व्हिच आर एक्सप्लेन्ड एज बिलो भनेर पहिला म्यानेजमेन्ट अफ बाई अब्जेक्टिभ को एक्सप्लेन गर्नु पर्यो पछि 360 डिग्री को एक्सप्लेन गर्नु पर्यो इज इट ओके प्र्याक्टिस गर्नुस् घरमा गएर मेरो आशा बुझ्नु भयो होला मलाई आशा छ ड्रब्याक तपाई त्यहीबाट पनि लेख्न सक्नुहुन्छ अहिले मैले भनेकै आधारमा पनि लेख्न सक्नुहुन्छ यसको ड्रब्याक भनेको के त अब्सोल्युट स्ट्यान्डर्डको ड्रब्याक तपाईले अहिले पनि लेख्न सक्नुहुन्छ अब्सोल्युट स्ट्यान्डर्डको ड्रब्याक चाहिँ देयर इज नो कम्प्यारिजन के कम्प्यारिजन छैन नि त कम्प्यारिजन नभएको हुनाले उसले अरूको रेस्पेक्टमा कति राम्रो परफर्मेन्स या खराब परफर्मेन्स गरेको छ त्यो तपाई पत्ता लगाउन सक्नुहुन्न त्यो ठुलो ड्रब्याक हो त्यस्तै गरी कम्प्यारेटिभले पनि कम्प्यारिजन मात्रै गर्छ कोही कोही व्यक्तिहरुमा अब्सोल्युट गुणहरु हुन सक्छ दैट कैन नॉट बी कम्पेयर्ड के हैन त्यही हो नामैबाट तपाईलाई काफी छ अब्सोल्युटले कम्पेयर गर्न सक्दैन हैन र कम्प्यारेटिभले अब्सोल्युट गुणहरु इंकित गर्न सक्दैन त्यो ब्याकग्राउन्ड लेख्ने अनि यसको व्याख्या त के हो नेप्लिज अर्गनाइजेसनमा मोस्टली चाहिँ कम्प्यारेटिभ मेथड छैन अब्सोल्युट मेथड छ र हालैका दिनमा चाहिँ धेरै राम्रो क्वेशन रेशमाले भन्नुहुँदैछ हालैका दिनमा नेपालका अर्गनाइजेसनहरुले मोडर्न मेथड या कम्प्रिहेन्सिभ मेथड प्रयोग गर्न थालेका छन् भनेर लेख्नुपर्छ रेशमा भेरी गुड क्वेशन रेशमा लेख्नुहुन्छ सर नेप्लिज अर्गनाइजेसनमा मोस्ट अफ द टाइम्स कुन मेथड युज हुन्छ भन्यो भने मोस्टली कम्प्यारेटिभ छैन नेपालमा अर्काको रेस्पेक्टमा गरेको कुनै पनि अर्गनाइजेसनमा छैन न लोकसेवामा छ अहिले त धेरै जसो अर्गनाइजेसन लोकसेवा अन्तर्गत छन् त्यहाँ के छ अब्सोल्युट स्ट्यान्डर्ड मेथडको प्रयोग गरिएको छ र हालका दिनमा चाहिँ मोडर्न मेथडहरुको पनि प्रयोग गरिएको छ उदाहरणका लागि 360 डिग्री मेथड राष्ट्रिय वाणिज्य बैंकमा छ भनेर लेख्न सक्नुहुन्छ तपाई हैन त्यस्तै धेरै अर्गनाइजेसनमा म्यानेजमेन्ट बाइ अब्जेक्टिभ टार्गेट अचिभमेन्टको आधारमा पनि परफर्मेन्स अप्रेजल हुन्छ मोस्ट अफ द प्राइभेट अर्गनाइजेसनमा भनेर तपाई लेख्न सक्नुहुन्छ इज इट ओके रेशमाले सोधेको क्वेशन रेशमाका लागि मात्रै हैन अरु सबै भाइ बहिनीका लागि पनि अत्यन्त उपयोगी छ इज इट ओके रेशमा ओके थ्यांक यू
अब भाइ बहिनी हो आजको यो सेसन यही समाप्त गरौँ, भोलि भेट्छौँ। अब धेरैमा धेरै 4 वटा जति सेसनमा हाम्रो सकिएला। 183 पेज मध्ये 123 मा म पुगिसकेको छु। भोलि चाहिँ हामी कम्पनसेसन एन्ड रिवार्ड सिस्टम, अघि मैले भनेको थिएँ यसको छुट्टै लामो व्याख्या गर्छौँ, अर्को टपिक छ भनेको थिएँ। अब हामी कम्पनसेसन एन्ड रिवार्ड सिस्टम भनेर दोस्रो पार्ट हो, यो युनिटको दोस्रो पार्ट हो नि। यो पहिलो पार्ट हो सक्यो, पर्फर्मेन्स अप्रेजल भन्ने थियो। अब दोस्रो पार्ट हो कम्पनसेसन एन्ड रिवार्ड सिस्टम, भोलि हामी छलफल गर्छौँ। थ्याङ्क यू भेरी मच फर टुडे। आजको लागि यति नै गरौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।